ओर साइन्स भन्ने कुराहरू गऱ्यौँ है. सो बिफोर आई स्टार्ट विथ दिस च्याप्टर केही क्वेसन्स छ हामीले गरिसकेको फर्स्ट च्याप्टरमा इन्ट्रोडक्सन, सिग्निफिकेन्स, इम्पोर्टेन्स अबाउट कन्टेन्ट राइटिङ. एनी क्वेसन्स अर एनी कन्फ्युजन्स डु यु ह्याभ? छैन क्वेसन्स पनि? मलाई सुनिराख्नु भएको छ? हजुर छ. ओके, आशा. सो हजुरको क्वेसन छैन जस्तो लाग्यो. सो लेट मी जम्प टु द स्लाइड्स है. सो वी विल टक अबाउट बेसिक इङ्ग्लिस ग्रामर. अब सुन्दाखेरि हामीलाई बेसिक लाग्छ है, बट दिस इज भेरी इम्पोर्टेन्ट. हामीले इग्नोर गरेर हुन्छौँ, हामीले नेग्लेक्ट गरिरहेको हुन्छौँ हाम्रो राइटिङमा. स्पेलिङ मिस्टेकदेखि लिएर प्रपर स्ट्रक्चर्समा हामी ध्यान दिँदैनौँ, फर्मेटिङमा हामी ध्यान दिँदैनौँ है. अब यहाँहरूको धेरैजनाको चाहिँ अब राइटिङ नै अब भनौँ न सुरु यो फर्स्ट स्टेज जस्तै छ. धेरैजनाले आफ्नो बिजनेस पर्सपेक्टिभले सबैजनाले माइन्ड चाहिँ अफ गरिदिनु होला है, डिस्टर्बेन्स आउँछ नत्र. मलाई छ नि अस्तिको छ नि त्यो एसइओ को बारेमा एकचोटि भनिदिनु न, मैले बिर्सेँ भने. एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो होइन. यो भनेको चाहिँ जस्तो हजुरले कुनै पनि इन्फर्मेसन गुगलमा सर्च गर्दाखेरि तपाईँले अब जस्ट भनौँ न एउटा वर्ड टाइप गरेर सर्च गर्नुहुन्छ अथवा होइन टर्म्स टाइप गरेर सर्च गर्नुहुन्छ. सर्च गर्ने क्रममा त्यो गुगल ऱ्याङ्किङ होइन अलिकति टप प्लेसमा माथिसम्म ल्याउनको लागि वाट क्यान वी डू भन्ने कुरा एसइओमा चाहिँ सिकिन्छ. अब यो क्लास एसइओको चाहिँ होइन, जस्ट हजुरलाई मैले टर्मको एउटा सानो डेफिनेसन मात्रै दिएको. सो सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ यो चाहिँ अप्टिमाइज गरेर माथि ल्याउने है. अब टेक्निक हुन्छ, यो फर्मुला नै हुन्छ, यसको लागि त अब डिफ्रेन्ट कोर्स नै गर्नुपर्ने हुन्छ. अब बेसिक तरिकाले थाहा पाउनु मन छ भने चाहिँ अब हामीले कुनै पनि टर्म अथवा कुनै पनि टपिकको बारेमा सर्च गर्दाखेरि गुगल सर्चमा चाहिँ ऱ्याङ्किङ हायर होइन, हायर माथि नै आउने. जस्तो फर इक्जाम्पल मैले जापानिज रेस्टुरेन्ट इन काठमाडौँ भनेर सर्च गर्दाखेरि एउटा पर्टिकुलर जापानिज रेस्टुरेन्टको नाम चाहिँ गुगलले रेकमेन्ड गरिदिरहेको हुन्छ, सजेस्ट गरिदिरहेको हुन्छ र त्यहाँनिर लिस्ट नै आउँछ, नट जस्ट वान रेस्टुरेन्ट बट मेबी लाइक 5 or 10 रेस्टुरेन्ट्स होइन. त्यो गुगलमा सर्च इन्जिनले चाहिँ माथि ल्याइदिन्छ. र सबसे माथि को आउँछ भन्दाखेरि आइदर जसले चाहिँ अब पे गरेर होइन गुगल एडको थ्रुबाट पे गरेर माथि आएको हुन्छ, अथवा जो चाहिँ अब अर्ग्यानिक तरिकाले आउने भनेको चाहिँ जसले रिभ्युज राम्रो पाएको हुन्छ, धेरै इयर्सदेखि कन्सिस्टेन्ट रूपमा चाहिँ राम्रो सर्भिसेस प्रोभाइड गर्दै आइरहेको छ मार्केटमा. इफ दे आर लाइक मेनी फलोवर्स अथवा मेनी कस्टमर्स अफ द्याट पर्टिकुलर बिजनेस प्रडक्ट्स एन्ड सर्भिसेस, सो त्यो चाहिँ माथि हायर ऱ्याङ्किङमा आउँछ. त्यो भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो. बुझ्नुभयो? हजुर. सो दुई तरिका हुन्छ जमिलाजी. एउटा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ यो मोर अर्ग्यानिक तरिकाबाट चाहिँ माथि आउने ऱ्याङ्किङ होइन. अर्को भनेको चाहिँ सर्च इन्जिन मार्केटिङ छ अर्को, त्यो चाहिँ अब पेड तरिकाले पनि हामीले माथि ल्याउन सक्छौँ. सो गुगल एडभर्टाइजिङको थ्रुबाट होइन अब एड स्ट्राटेजीहरू हुन्छ होइन, हामीले चाहिँ पे गरेर पनि हामी माथि आउन सक्छौँ कि. सो इफ वी वान्ट आवर कम्पनी टु कम अन द टप होइन गुगल ऱ्याङ्किङमा, त्यसको लागि चाहिँ पे गर्न पनि मिल्छ. तर अर्ग्यानिक तरिकाले आउने भनेको चाहिँ जसको राम्रो रिभ्यू छ, जसले राम्रो सर्भिस प्रोभाइड गर्दै आइरहेको छ, उनीहरू चाहिँ अब अटोमेटिक होइन डिफल्टले नै माथि ल्याइदिन्छ. सो त्यो हो सर्च इन्जिन अप्टिमाइजेसन, सर्च इन्जिन मार्केटिङ है. Any other questions? हजुर. यो एसइओमा नि हजुर जस्तै कुनै भनौँ न मेरो पेज छ भने अथवा मैले कुनै कन्टेन्ट राखेँ भने युट्युबमा राखेँ मानौ हजुर भने भिजिट गरेको अनुसारले पनि होला नि. जस्तै धेरै भिजिट गरे भने त्यसले पनि ऱ्याङ्किङ गराउँछ कि? हजुर हजुर हजुर. भिजिटको हिसाबले पनि हुन्छ. जति धेरै लाइक फलो गर्यो, भ्युज, हजुर जति धेरै भ्युज छ त्यो अनुसारले पनि माथि आउँछ डेफिनेटली. टिकटकमा पनि हजुरले याद गर्नु भएको छ कि छैन, जसको धेरै भ्युज आउँछ. आई डोन्ट नो अब हजुरले टिकटक अकाउन्ट त फलो गर्नुहुन्न, टिकटक त फलो गर्नुहुन्न होला अथवा कसैले गर्नुहुन्छ है. कञ्चनजी गर्नुहुन्छ टिकटक? अरूहरूको हेर्नुहुन्छ आफ्नो नगरी पनि? हजुर. टिकटकमा आई थिङ्क हजुरले नोटिस गर्नु भएको छ होला होइन, त्यो भ्युज धेरै हुने मान्छेको भिडियो चाहिँ माथि पप आफै आइरहेको हुन्छ कि, हामीले सर्च गर्नै पर्दैन कि, आफै पपअप हुन्छ नि. हजुर. सो गुगलमा चाहिँ अब तपाईँले लेखेको कन्टेन्टको टपिक है त्यो किवर्ड चाहिँ एसइओसँग एसइओबाट चाहिँ अब भनौँ न एसइओ रिलेटेड टपिक छ, त्यो किवर्डहरू चाहिँ बढी सर्च हुने खालको छ अथवा भ्युज धेरै छ, फलोवर्स धेरै छ भने डेफिनेटली माथि आउँछ. तर एसइओको काम भनेको चाहिँ मेन चाहिँ अब ट्राफिक कसरी बढाउने होइन, भ्युज कसरी बढाउने, रिच कसरी बढी हामीले इजी तरिकाले धेरैजनासम्म पुगाउने भन्ने चाहिँ कुरा हुन्छ त्यहाँनिर. सो डेफिनेटली यस, भ्युजको आधारले पनि माथि आउँछ, त्यो चाहिँ अब अर्ग्यानिक नै भनिन्छ.
के अरे नामले नि के फरक पर्छ जस्तै त्यो हाम्रो जस्तो कुनै भिडियो मैले बनाएँ भने त्यो भिडियोको नेम हुन्छ नि हजुर नेम हजुर राखेको हजुर त्यो फरक पर्छ पर्छ एकदम पर्छ त्यसलाई नै भनिन्छ किवर्ड टार्गेटिङ भनिन्छ होइन अनि अब ए यो कीवर्ड सबै टार्गेटिङ टेक्निकल हजुर हजुर त्यो सबै टेक्निकल हो जस्तो कन्टेन्टमा पनि म यो कुराहरू हजुरहरूलाई सेयर गर्छु टाइटल जेनेरेटिङ टुल्स हुन्छ त्यो चाहिँ हाम्रो थर्ड च्याप्टर वी विल स्टार्ट द्याट टुमोरो टुडे वी आर गोइङ टु टक अबाउट ग्रामर होइन भोलि चाहिँ अझै म डिटेल तरिकाले हजुरलाई भन्छु कञ्चनजी जस्तो टाइटल जेनेरेटिङ टुलहरू एपहरूले पनि हेल्प गर्छ सबैभन्दा सुरुमा त हामी सेल्फ कम्पोज नै गर्छौँ होइन कुनै पनि टपिक जस्तो हजुरले एउटा भिडियो युट्युबमा राख्नुभयो अब त्यो भिडियोमा क्याप्सन के दिने त्यो क्याप्सनमा चाहिँ अब एसइओ ऱ्याङ्किङलाई नै हामीले चाहिँ दिमागमा राखेर होइन त्यसमा ध्यान दिएर हामीले त्यो पर्टिकुलर किवर्ड सर्च गरेर चाहिँ त्यहाँनिर त्यो टर्म राखिदिउँ भने इट विल हेल्प अस है भनौँ न एसइओ टर्म्समा चाहिँ हामीलाई हेल्प गर्छ यो कुराहरूले अब बेटर अब टाइटल कसरी लेख्ने क्याप्सन राम्रो कसरी बनाउने जस्तो हजुरको इन्ट्रोडक्सनमा मैले हेरेँ हजुरले अब स्टेटस पनि लेख्नुहुन्छ होइन इभन अब स्टेटस लेख्दाखेरि पनि अब त्यसलाई मिलाएर कसरी लेख्ने होइन यसलाई भूमिका बाँधेर कसरी लेख्ने यो सबै कुराहरू सेम त्यसमा पनि लागु हुन्छ जस्तो त्यो भिडियोमा हजुरको टाइटल है त्यो भिडियोमा अब के छ कन्टेन्ट त्यो कन्टेन्ट अनुसारको टाइटल त्यो मात्रै नसोचेर अब मान्छेले बढी अब सर्च गर्ने त्योसँग त्यो भिडियोसँग रिलेटेड हेल्पफुल छ फर इक्जाम्पल तपाईँले केही इन्फर्मेटिभ कुराहरू सेयर गर्दै हुनुहुन्छ त्यो पर्टिकुलर वर्ड अथवा किवर्ड अथवा टर्म भनौँ त्यो टर्म चाहिँ मजाले अब एसइओ किवर्ड सर्चिङ नै हामीले हेल्प गरे त्यो त्यसैको चाहिँ हामीले दिमागमा राखेर त्यसैमा ध्यान दिएर चाहिँ हामीले लेख्न सक्छौँ सो यसको लागि अब टाइटल जेनेरेटर टुल्सहरू म भोलि नै सेयर गर्छु है कञ्चनजी हजुर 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 त्यो गर्दा चाहिँ एकदमै राम्रो छ कुनै पनि भिडियो पोस्ट गर्दै हुनुहुन्छ भने क्याप्सन चाहिँ हजुर एकदमै केयरफुल भएर प्रपर टर्म्स किवर्ड्स राखेर चाहिँ गर्नुपर्छ है हजुर मैले ट्राई गरेको थिएँ कि एउटा भिडियो हजुर हजुर मैले चाहिँ कमन नाम राखेँ भरे सर्च गर्दाखेरि त अरूहरूकै आयो कि आफ्नो नाम आएन आवाज क्लियर आएन हजुर हजुर अनि कञ्चनजी जस्तो हजुरले भिडियो भन्नुभयो सोध्न मिल्छ केसँग रिलेटेड भिडियो हजुरले पोस्ट गर्न खोज्नु भएको थियो ए मैले यतिकै लकडाउनमा म फ्री थिएँ अनि यतिकै युट्युबको एकाउन्ट खोलेर मैले इङ्ग्लिसकै बारेमा इङ्ग्लिसकै बारेमा 3-4वटा यसो गरेको थिएँ कि हजुर इङ्ग्लिस ग्रामर रिलेटेड नै थियो अलिअलि हजुर हजुर एक्टिभ भोइस यो बहिनी त कि एउटा हजुर अनि उसलाई पढाए त चाहिँ मलाई नि एउटा राख्नु न त भन्ने भएको थियो मैले चाहिँ यसो ट्राईको लागि पनि हुन्छ भनेर एक्टिभ प्यासिभ भोइसहरू त्यस्तो हजुर हजुर अनि सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ कि सो फर्स्टमा नै हजुरको सर्च गर्ने बित्तिकै हजुरको आउँछ भन्ने चाहिँ हुँदैन यसको लागि एकदमै यु हेभ टु वर्क हार्ड कन्सिस्टेन्ट तरिकाले भिडियोज अपलोड गर्नुपर्ने हुन्छ एउटै भिडियोबाट माथि चाहिँ आइँदैन होइन सो कन्सिस्टेन्टली धेरै भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ जस्तो मेरो आफ्नै युट्युब च्यानल छ होइन मैले 200 भन्दा धेरै पोस्टहरू राखिसकेको छु बट स्टिल हुन्छ नि अब नाम राख्दाखेरि चाहिँ आउँछ सजिलोसँग सोफिया मर्जन भनेर राख्दाखेरि चाहिँ आउँछ होइन अनि तर कस्तो हुन्छ भन्दाखेरि पर्टिकुलर कुनै टपिक छ त्यो टपिकमा सर्च गर्दाखेरि चाहिँ आउँदैन मेरो अब आफ्नै नाम राख्दाखेरि चाहिँ आइहाल्छ डेफिनेटली अब सोफिया भन्ने नाम धेरैजनाको हुन्छ होइन युट्युब च्यानल्स धेरैको हुनसक्छ कहिलेकाहीँ अब तर मेरो चाहिँ अब भ्युज धेरै हजुरले भने जस्तो अब भ्युज अब धेरै त नभनौँ कुनै कुनै भिडियोमा चाहिँ हाम्रो चाहिँ अब भ्युज अलि नै धेरै नै भएको हुनाले गर्दा त्यसले गर्दा चाहिँ मलाई हेल्प गर्यो सो फर्स्ट भिडियोबाट चाहिँ वी क्यान एक्सपेक्ट कि हामीले सर्च गर्ने बित्तिकै माथि आउँछ भन्ने कुरा चाहिँ हुँदैन कन्सिस्टेन्ट तरिकाले हजुरले होइन यो चाहिँ अब रेगुलर बेसिसमा चाहिँ पोस्ट गरिराख्नुपर्छ अनि सेयर गरिराख्नुपर्छ त्यही भएर अहिले चाहिँ अब यही मानिन्छ कि सोसियल मिडियामा अब हजुरले कुनै पनि भिडियो युट्युबमा पोस्ट गरे पनि त्यो भिडियोको लिङ्क हामीले सोसियल मिडियामा पनि सेयर गऱ्यौँ भने चाहिँ भ्युवर्स बढ्ने चान्सेस हुन्छ हाई है सो इट टेक्स टाइम के कन्सिस्टेन्ट तरिकाले लागिराख्नुपर्छ यसमा चाहिँ हजुर हस् एनी अदर क्वेसन्स ओके आई थिङ्क जेमिलाजी केही बोल्दै हुनुहुन्थ्यो ओके उहाँको चाहिँ अफलाइन भएको छ त्यही इन्टरनेटले अब साथ दिइरहेको हुँदैन है हाम्रो यस्तै छ अहिले अब कन्डिसन पनि यो वर्ल्ड लिङ्कको पनि देखेको थिएँ प्रोटेस्टहरू भइरहेको रहेछ भायोनेटको पनि अब हुन त भायोनेट त धेरै राम्रो छ कहिलेकाहीँ चाहिँ स्टिल इस्यु चाहिँ भइ नै रहेको छ लेट्स होप अब इन्टरनेटले धेरै हामीलाई गाह्रो नबनाइदियोस् यो हाम्रो अब अनलाइन कोर्सेसको लागि मात्र नभएर होइन वर्ल्ड वाइड भनौँ न जताततै अब सबै कुरा अनलाइन नै भइरहेको छ हाम्रो नेपालको कन्टेक्समा चाहिँ अहिले यो सायद पानी पर्ने भएको हुनाले पनि यो इन्टरनेटले त्यति साथ दिइरहेको छैन लेट्स होप है अब हामीलाई चाहिँ साथ दियोस् ओके सो लेट्स गेट स्टार्टेड अब आई थिङ्क अरूहरूको क्वेसन्स हजुरको छैन भने लेट मी गेट स्टार्टेड ठिक छ कसैको केही अरू अझै केही कन्सर्न छ हजुर
हस् ओके सो हामी बेसिक इङ्ग्लिस ग्रामर है कन्टेन्ट राइटिङको लागि अथवा कुनै पनि राइटिङको लागि इङ्ग्लिस ग्रामर इज क्रुसियल है यो चाहिँ किन भन्दाखेरि अब त मैले भनिराख्नै पर्दैन होइन इट मेक्स यु लुक प्रोफेसनलिजमको लागि मात्र नभएर एउटा प्रपर अब फर्मेट हामीले फलो गऱ्यौँ स्ट्रक्चर्स करेक्ट तरिकाले लेख्यौँ भने हामीलाई त्यही बानी हुँदै जान्छ हामीले गल्ती गऱ्यौँ भने हामीलाई त्यही नै बानी हुन्छ हामीले नेग्लेक्ट गर्ने बानी गऱ्यौँ भने हामीलाई त्यही नै बानी हुन्छ हाम्रो ह्युमन नेचर नै त्यस्तो हुन्छ कि सो वी डोन्ट पे अटेन्सन टु स्मल लिटल थिङ्स लाइक टाइनी थिङ्स लाइक स्पेलिङ हुन्छ नि इभन एड्रेस गर्ने बेलामा डियर सर म्याम भन्दाखेरि पनि हामीले म्यामको स्पेलिङ रङ गरेर हुन्छौँ लेट मी सो यु एन एक्जाम्पल है आई होप तपाईँहरूले मेरो स्क्रिन देखिराख्नु भएको छ यो चाहिँ हाम्रोबाट पनि धेरै मिस्टेक भएको छ ट्रिलोजी मैले आफै इमेल गर्दाखेरि पनि यो एकदम हतारमा गर्ने बानी भएको हुनाले कहिलेकाहीँ मिस्टेक हुन्छ सो हाउ मेनी अफ यु हेभ नोटिस्ड है म्यामको स्पेलिङ यो भन्ने कुरा हजुरलाई थाहा थियो कि थिएन यो कुरा नोटिस गर्नुभएको छ धेरै अफिसियल इमेल्समा होइन कहिलेकाहीँ हामीले पठाउने इमेल्समा पनि स्पेलिङ मिस्टेक हुन्छ होइन एन्ड इट डजन्ट लुक प्रोफेसनल है जस्तो डियर सर / म्याम लेख्छौँ तर म्याममा हामीले अपोस्ट्रोफी दिँदैनौँ होइन द राइट स्पेलिङ है दिस इज द राइट स्पेलिङ MA'AM म्यामको स्पेलिङ तर मेजोरिटीले के गरिरहेको हुन्छ डियर सर स्मल लेटर भर्सेस म्याम होइन यसरी लेखिरहेको हुन्छौँ अथवा MAAM लेखिरहेको हुन्छौँ होइन एकदम कर्पोरेट हाउसेसको इमेल्समा पनि यस्तो पाइन्छ हामीले पनि कति मिस्टेकहरू गर्छौँ होइन हतारमा लेख्दाखेरि यो सानो सानो ग्लिचेस है बट द्याट मेक्स अ डिफरेन्स स्पेसली यदि तपाईँहरू कुनै बिजनेसमा हुनुहुन्छ अथवा प्रोफेसनल चाहिँ सिनेरियोमा तपाईँहरू इमेल लेख्दै हुनुहुन्छ भने चाहिँ यस्तो कुरामा चाहिँ यु हेभ टु पे अटेन्सन है यो कसैले नोटिस गर्नुभएको छ यहाँले मैले त गरेको छु है एन्ड आई एडमिट द्याट मैले मिस्टेक गरेको छु हजुरले मिस्टेक गर्नुभएको छ हेलो हजुर ओके सो जमिलाजी अहिले मलाई सुनिराख्नु भएको छ हजुरले हजुर हजुर म अघि डिस्कनेक्ट भएन न मैले त म 5 मिनेट चाहिँ डिस्कनेक्ट भएर के तपाईँ कहाँ हुनुहुन्छ ए होइन भर्खरै स्टार्ट गरेको अघि न म कञ्चनजीसँग कन्भर्सेसन गर्दै थिएँ उहाँको क्वेरिज है सो केही पनि छुटाउनु भएको छैन आइएम जस्ट इन द स्टार्ट नाउ आइम टकिङ अबाउट लाइक हुन्छ नि हामी कति कुराहरूमा मिस्टेक गरेर हुन्छौँ सानो सानो मिस्टेकहरू हामी ध्यान दिइरहेको हुँदैनौँ वी नेग्लेक्ट वी इग्नोर होइन जस्तो एउटा एक्जाम्पल छ जस्तो मेरो स्क्रिन देखिराख्नु भएको छ जमिलाजी हजुर देखिरहेको छु जस्तो यो चाहिँ अब ब्लन्डर मिस्टेक नै हो होइन धेरै कर्पोरेट कम्पनीजको इमेलमा पनि हामीले यस्तो मिस्टेकहरू देखिरहेको हुन्छ एउटा एक्जाम्पल मात्र म हजुरलाई सेयर गरिरहेको छु सो डियर सर / म्याम होइन हामीले म्यामको स्पेलिङ कि त MAM कि त MAAM लेखिरहेको हुन्छौँ यहाँले नोटिस गर्नुभएको छ हजुर छ है मेजोरिटी इमेल्समा यस्तो आइरहेको हुन्छ रेपिटेडली भनौँ न कतिजनाले त अब इन्टेन्सनली मिस्टेक मैले चाहिँ इन्टेन्सनली मिस्टेक गरेर हुन्छु यो MA'AM भन्ने कुरा मैले स्कुल लाइफमा नै कन्ठ गरेको थिएँ बट देन हुन्छ नि हतारमा हामी काम गर्छौँ हाम्रो बानी नै त्यस्तो हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हामी यस्तो सानो सानो कुराहरूमा चाहिँ नेग्लेक्ट गरेर हुन्छौँ बट दिस डज नट मेक यु प्रोफेसनल के यो कुराहरूमा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ स्पेसली इफ यु आर रनिङ अ बिजनेस होइन यो कुराहरूलाई चाहिँ अब सुधार्दै लान चाहनुहुन्छ भने सानो सानो कुरामा चाहिँ वी हेभ टु पे अटेन्सन सो वी आर जस्ट इन द स्टार्ट जमिलाजी केही पनि छुटेको छैन है ओके सो यो एउटा एक्जाम्पल मात्र मैले हजुरलाई सेयर गरेको अब वी विल टक अबाउट मोर है अब इङ्ग्लिस ग्रामर किन इम्पोर्टेन्ट छ भन्ने कुरा लेट्स टक अबाउट सेन्टेन्स लेन्थ है अब सेन्टेन्स लेन्थ चाहिँ के कस्तो हुनुपर्छ मैले यहाँ लेखिदिएको पनि छु इफ यु हेभ अ नोट कपी प्लिज नोट इट डाउन है हाम्रो राइटिङमा हामीले के कुराहरूमा ध्यान दिनुपर्छ हामी स्टार्टदेखि बेसदेखि सुरु गर्छौँ आज त्यो बेस भनेकै ग्रामर हो प्रपर स्पेलिङ प्रपर स्ट्रक्चर प्रपर प्याराग्राफ होइन सेन्टेन्स लेन्थको कुरा गर्दैछ यतिखेर एउटा प्याराग्राफमा यु क्यान गो अप टु 8 सेन्टेन्सेस म्याक्स है म्याक्सिमम 8 सेन्टेन्सेससम्म हामी लेख्न सक्छौँ हजुरको माइक फेरि अफ गरिदिनु होला प्लिज सरी है न त डिस्टर्बेन्स आउँछ कि ओके सो म्याक्सिमम हामी 8 सेन्टेन्सेससम्म जान सक्छौँ एउटा प्याराग्राफमा 8 सेन्टेन्सेस पनि कस्तो खालको राइटिङमा भन्नुहुन्छ भने आई वुड से बिजनेस राइटिङ होइन
अब कोर्पोरेट पर्सपेक्टिभले तपाईँ लेख्दै हुनुहुन्छ, सिरियस राइटिङ छ, एकाडेमिक राइटिङमा यो एकाडेमिक राइटिङमा चाहिँ अलिकति स्ट्रिक्ट रुल्स नै हुन्छ, लिमिटेसन्स हुन्छ कति कुराहरूमा होइन, त्यो पर्टिकुलर एउटा राइटिङको आफ्नो एथिक्स हुन्छ, इट्स डिफ्रेन्ट होइन। तर म कुरा गरिरहेको छु अलिकति हाम्रो यो डिजिटल कन्टेन्ट सम्बन्धी होइन। अनि अब बिजनेस इमेलमा अथवा नट जस्तो इमेल, बिजनेस राइटिङमा चाहिँ यु क्यान गो अप टु 8 सेन्टेन्सेस म्याक्सिमम। तर यदि इफ युआर राइटिङ अ ब्लग पोस्ट फर यो वेबसाइट होइन, कुनै पनि वेब पेजको आर्टिकल छ, त्यस्तोको लागि चाहिँ हामी मिस्टेक हुने भनेको 4 to 6, एभरेजमा 4 to 6 सेन्टेन्सेसमा है। डोन्ट गो बियोन्ड 8 सेन्टेन्सेस है। 8 भन्दा माथि चाहिँ सकेसम्म नजाने। बिजनेसमा पनि त्यो 8 भनेको त एकदमै मजाले हजुरले डिस्क्रिप्सन होइन क्लियर तरिकाले लेख्नु भयो भने 8 सम्म चाहिँ इनफ हुन्छ कि। सो त्योभन्दा धेरै नजाने। अनि हाम्रो अब म्याक्सिमम केसेसमा चाहिँ 4 to 6 होइन। धेरै जस्तो हाम्रो यो जुन कन्टेन्ट राइटिङमा हामी क्रिएटिभ राइटिङको कुराहरू गरिरहेछौँ, हाम्रो क्रिएटिभ राइटिङको लागि चाहिँ वी क्यान स्टिक टु यो 4 to 6 एभरेजवाला है। यो स्ट्यान्डर्ड फर्मेट चाहिँ हाम्रो लागि हो। अर्को भनेको चाहिँ अब पर्टिकुलर सेन्टेन्स होइन, सिङ्गल सेन्टेन्समा चाहिँ 20 to 25 वर्ड्स तपाईँले लेख्दा हुन्छ एउटा कम्प्लिट एउटा होल सेन्टेन्समा है। अर्को भनेको चाहिँ अब सिलेबल है। सिलेबल भनेको थाहा छ हजुरहरूलाई? डु यु नो वाट सिलेबल इज? नो आइडिया। हजुर, सिलेबल भनेको चाहिँ जस्तो मैले सिलेबल भने त होइन, त्यसमा 3टा सिलेबल छ कि। सो vowels आउँछ प्रोनाउन्सिएसनमा हाम्रो। when the vowel is there when we pronounce a word, for example beautiful, कतिवटा सिलेबल छ यसमा? 3 होइन। किनभने हेर्नुहोस् है, ब्यूमा अलरेडी 3 भावल छ एन्ड इट्स लाइक हुन्छ नि यो एकदमै एकअर्कासँगै छ, त्यो चाहिँ हामीले एउटा सिलेबलको रूपमा काउन्ट गर्छौँ। सो ब्युटिफुल। सो हामीले ब्रेक गर्छौँ, वर्डलाई टुक्राउँछौँ है। अनि कस्तो हुन्छ भन्दाखेरि कति वर्डहरू कतिपय वर्डहरूमा चाहिँ देयर आर सो मेनी अब हुन्छ नि सिलेबल 5वटासम्म हुनसक्छ, 6वटासम्म हुनसक्छ। जस्तो ब्युटिफुल, इम्प्याक्टफुल होइन, यसमा 3टा छ। 3 सिलेबल्स भन्दा पनि हामी फोकस गर्ने भनेको हामी रहने भनेको चाहिँ 2 सिलेबलसम्ममा है। जस्तो हामीले कुरा गर्नु पऱ्यो भने जस्तो ब्युटिफुल, इम्प्याक्टफुल भनेको 3 सिलेबल्स हो। 3 सिलेबल्स भनेको चाहिँ धेरै नै हो है। सो हामी चाहिँ यो कुरामा धेरै ओभर कन्सियस चाहिँ नहुने। इट्स ओके, एउटा प्याराग्राफमा 2टादेखि 3टासम्म 3 सिलेबलवाला वर्ड छ भने द्याट्स फाइन। तर हामी सकेसम्म 2 सिलेबलमा सीमित हुने है। आफ्नो राइटिङलाई अलिकति कम्प्याक्ट बनाउनको लागि मात्र होइन कि पढ्दाखेरि पनि when the readers are reading any kind of article that you are writing or you are posting, उहाँहरूको हुन्छ नि उहाँहरूको फिलिङलाई चाहिँ हामी कनेक्ट गर्न सक्नुपर्ने हुन्छ। गाह्रो वर्ड एकदमै टेक्निकल टर्म्स राखेर हाम्रो राइटिङ वाउ हुने चाहिँ होइन है। यो चाहिँ आफ्नो यदि इफ यु आर थिङ्किङ कि ओके एकदमै हेभी वर्ड्स राखेर, विभिड वर्ड्स राखेर अथवा हुन्छ नि टेक्निकल टर्म्स राखेर चाहिँ हाम्रो आर्टिकल चाहिँ एकदमै प्रोफेसनल देखिन्छ भनेर सोचिराख्नु भएको छ भने चाहिँ यु आर रङ। अस्ति नै मैले भने, आज पनि म फेरि भन्छु, वी आर टार्गेटिङ द स्टुडेन्ट्स अफ ग्रेड 8 है। इट हेज टु बी रिडेबल। उहाँहरूले बुझ्न सक्ने हुनु पऱ्यो तपाईँले के पोइन्ट डेलिभर गर्न खोजिराख्नु भएको छ होइन थ्रु यो राइटिङ, द्याट हेज टु बी क्लियर। सो एकदम कन्साइज तरिकाले लेख्नुपर्ने भएको हुनाले तपाईँहरू यो स्ट्यान्डर्ड फर्मेटमा जानुभयो भने एउटा प्रपर फर्मेट चाहिँ तपाईँ फलो गरिराख्नु भएको छ राइटिङमा है। सो सेन्टेन्स लेन्थ डोन्ट फर्गेट, डोन्ट गो बियोन्ड 8 सेन्टेन्सेस म्याक्सिमम है। हामी स्टिक हुने भनेको 4 to 6 एभरेजमा। अनि 1 सेन्टेन्सको लेन्थ होइन 20 to 25 वर्ड्स। अनि सिलेबल सकेसम्म 2टा सिलेबल, 3टा पनि फाइन, सकेसम्म हामी 2टा सिलेबल भएको वर्डमै स्टिक हुन्छौँ है। नाउ लेट्स टक अबाउट एक्टिभ भर्सेस प्यासिभ भोइस। सो कञ्चनजीले अघि नै अलिकति कुरा गर्नुभएको थियो भिडियोको होइन, इङ्ग्लिस रिलेटेड नै भिडियो पोस्ट गर्नुभएको थियो उहाँले। कञ्चनजीलाई भन्दा पनि म अरूलाई सोध्छु सबभन्दा फर्स्टमा, डु यु नो द डिफरेन्सेस बिट्विन एक्टिभ भर्सेस प्यासिभ भोइस? यो भनेको थाहा छ हजुरहरूलाई? हुन त यो अब हामीले सानो बेलामा पढेको हो हेर्नुहोस् है। एन्ड आई क्यान इमेजिन यो अब बच्चा बेलामा पढेको, अहिले त अब बिर्सने स्वाभाविक नै हो किनभने हामीलाई यो चाहिँदैन है। सो अब राइटिङको कुरा गरिरहेछौँ, त्यही भएर यो इम्पोर्टेन्ट छ र हामीलाई एकदम चाहिन्छ है। एक्टिभ र प्यासिभ भोइस भनेको बुझ्नुहुन्छ? एनीबडी? हजुर, बुझ्न त बुझ्छौँ तर एक्ज्याक्टली चाहिँ भन्न चाहिँ आएन मलाई। हजुर, ओके। कञ्चनजीले नै भनिदिनुहोस् न त अलिकति, वाट इज द डिफरेन्स बिट्विन एक्टिभ भर्सेस प्यासिभ भोइस? एक्टिभ भनेको चाहिँ लाइक भर्ब छ नि,
उसको वर्बमा चाहिँ डिपेन्ड हुने मह्म, अनि अनि पासिभ भनेको चाहिँ कस्तो भने पासिभ भनेको चाहिँ त्यो वर्बको एक्सनलाई चाहिँ एक्ज्याक्टली मलाई भन्नै आएन हजुर एक्जाम्पल दिन सक्नुहुन्छ नत्र सिम्पल एक्जाम्पल एक्जाम्पल्स हजुर एक्जाम्पल्स त एक्ज्याक्टली मलाई आउँदै आएन ओके इट्स ओके जेमिलाजी है म कञ्चनजीलाई सोध्न चाहेँ है कञ्चनजी हजुरलाई सोधेँ मैले एक्टिभ र प्यासिभ भोइसको बारेमा थोरै भनिदिनुहोस् न हजुर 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 अनि चाहिँ बिर्सिसक्नु भइसक्यो पक्नुहोस् है एकैछिन है जेमिलाजी हजुरको माइक अफ गरिदिनुहोस् न है सरी ओके कञ्चनजी हजुर हजुर अलिक दिने भयो अलिक त बिर्सियो त्यही पनि म एकछिन दिन सक्छु हुन्छ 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 प्लिज हजुर जस्तै एक्टिभ हो भने चाहिँ हामीले सब्जेक्टलाई इम्प्यासिस गर्छौँ होइन एक्ज्याक्टली प्यासिभ हो भने चाहिँ प्यासिभमा चाहिँ हामी अब्जेक्टलाई चाहिँ उ गर्छौँ एकदम के भने फोकस गर्छौँ हजुर हजुर थ्याङ्क यू अनि कञ्चनजी एक्टिभमा चाहिँ सब्जेक्टलाई प्यासिभमा चाहिँ हामीले अब्जेक्टलाई चाहिँ गर्छौँ एकदम जस्तै आई राइट अ लेटर भन्नु पर्यो अथवा सी राइट्स अ लेटर भन्नु पर्यो भने अ लेटर इज रिटन बाई हर भेरी गुड हजुर एकदम राम्रो एक्जाम्पल प्यासिभ हजुर ओके थ्याङ्क यू तपाईँले एकदमै पोइन्ट नै भनिदिनु भयो होइन सो सिम्पली हामीले एक्टिभ र प्यासिभको डिफ्रेन्सेस बुझ्नु पर्दाखेरि चाहिँ एक्टिभ भोइसमा चाहिँ के हुन्छ भन्दाखेरि सब्जेक्ट कम्स फर्स्ट अब्जेक्ट एट द एन्ड र प्यासिभमा के हुन्छ अब्जेक्टलाई हामी बढी एम्फेसिस दिन्छौँ एज कञ्चनजी हेज स्टेटेड होइन सो अब एक्जाम्पल मैले सिम्पल एक्जाम्पल यहाँनिर एउटा लेखिदिएको छु है सो मैले यो भन्दाखेरि होइन कतिको अकवर्ड सुनिन्छ अथवा कतिको कम्फोर्टेबल सुनिन्छ फर इक्जाम्पल इफ आई से माई मम कुक्स फुड एभ्री डे भर्सेस फुड इज कुक्ड बाई माई मम एभ्री डे अब यो दुईवटा सेन्टेन्सेस हेर्नुहोस् हजुरले कम्पेयर गर्नुहोस् र कुन चाहिँ सुन्दाखेरि राम्रो लाग्यो होइन कुन चाहिँ कम्फोर्टेबल फिल भयो कम्फोर्टेबल साउन्ड भयो माई मम कुक्स फुड एभ्री डे भर्सेस फुड इज कुक्ड बाई माई मम एभ्री डे कुन चाहिँ कम्फोर्टेबल साउन्ड हुन्छ जेमिलाजी हजुर माई मम एभ्री डे भन्ने चाहिँ कम्फोर्टेबल फिल हुन्छ आई मिन फुलको जुन एक्टिभवाला चाहिँ हजुर एक्ज्याक्टली फुलको चाहिँ एक्टिभ भयो पछिको चाहिँ प्यासिभ भयो हजुर मैले पहिला चाहिँ यो पढेको बिर्सेछु कि हजुर होइन होइन यो नर्मल हो नर्मल हाम्रो ह्युमन नेचरै त्यस्तै हो अब धेरै वर्ष भइसक्यो होइन हामीले यो स्कुलमा पढेको कुराहरू अनि यो एक्टिभ प्यासिभ भन्ने कुरा त क्लास 3-4मै हुन्छ पहिला हाम्रो टाइममा है अब हजुरको टाइममा अझै अगाडि नै एडभान्स तरिकाले पढ्नुभयो होला सो हामीले चाहिँ अब सानोमै पढेको भएर इट्स नर्मल है हजुर त्यसपछि माई मम कुक्स फुड एभ्री डे चाहिँ एक्टिभ भयो अनि फुड इज माई मम चाहिँ प्यासिभ भयो एक्ज्याक्टली एन्ड वी हेभ टु स्टिक टु द एक्टिभ भोइस सकेसम्म होइन हाम्रो राइटिङ है हजुर हस् थ्याङ्क यू जमिलाजी हस् ओके अब यो एक्टिभ एन्ड प्यासिभ भोइसमा होइन डिफ्रेन्सेस हल्का अब हजुरले पनि अब फिल गरिसक्नुभयो होइन सुन्दाखेरि पनि पढ्दाखेरि पनि पढ्ने मान्छेलाई होइन माई मम कुक्स फुड एभ्री डे भन्ने बित्तिकै सिम्पल तरिकाले उसले बुझिसक्छ कि अनि फुड इज कुक्ड बाई माई मम एभ्री डे भन्दाखेरि कता कता अकवर्ड समथिङ इज मिसिङ जस्तो फिल हुन्छ सो एक्टिभ भोइसमा चाहिँ सब्जेक्टलाई हामी बढी प्रायोरिटी दिन्छौँ होइन प्यासिभ भनेको चाहिँ अब्जेक्ट हामीले अगाडि ल्याइदियौँ भने है अब हेर्नुहोस् है यहाँनिर एउटा अब मैले यहाँनिर एउटा इक्जाम्पल नै राखेको छु सो आवर बिजनेस अफर्स डिस्काउन्ट रेट्स होइन हाम्रो बिजनेसको कुरा गर्दाखेरि चाहिँ हामीले अब आवर बिजनेस अफर्स डिस्काउन्ट रेट्स भन्दाखेरि कस्तो क्लियर सुनिन्छ यही ठाउँमा डिस्काउन्ट रेट्स इज बिङ अफर्ड बाई आवर बिजनेस भन्दाखेरि कता हो कता होइन के नमिलेको अथवा अलिकति अकवर्ड जस्तो सुनिरहेको हुन्छ यहाँनिर सब्जेक्ट के छ आवर बिजनेस है अब पोजेसिभ डिटरमाइनर भनेको चाहिँ अब सब्जेक्ट मेन सब्जेक्ट प्रनाउन होइन आवर बिजनेस सब्जेक्ट नाउन भइहाल्यो होइन अफर्स वर्ब डिस्काउन्ट एब्जेक्टिभ रेट्स अब्जेक्ट नाउन अलिकति हामी पहिला हाम्रो स्कुल ग्रामरमा लागौँ है सो सब्जेक्ट कम्स इन द बिगिनिङ सो हामी चाहिँ सब्जेक्टलाई बढी फोकस गर्छौँ फर्स्ट प्लेसमा सब्जेक्ट ल्याउने अब्जेक्ट जहिले पनि लास्ट प्लेसमा तर कहिलेकाहीँ हाम्रो राइटिङमा कस्तो हुन्छ भन्दाखेरि हार्ड एन्ड फास्ट रुल हुँदैन है एउटा कुरा चाहिँ म हजुरलाई क्लियरली भन्छु यो कुरा म धेरै रिपिट गर्छु स्ट्रिक्ट रुल हुँदैन लिमिटेसन हुँदैन इट्स ओके टु राइट अ प्यासिभ भोइस कहिलेकाहीँ चाहिँ हुन्छ नि जस्तो हजुरको इन्ट्रोडक्सन मैले आज हजुर 6जनाको इन्ट्रोडक्सन हेरेँ धेरैजनाको इन्ट्रोडक्सनमा चाहिँ प्यासिभ भोइस युज भएको छ है प्यासिभ भोइस भन्नाले एक्टिभ धेरै युज गर्नु भएको छ विच इज भेरी नाइस प्यासिभ पनि युज गर्नु भएको छ एन्ड द्याट इज नट रङ आई डोन्ट से इट्स रङ कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले इग्नोर गर्न मिल्दैनौँ प्यासिभ भोइस पनि मस्ट आइहाल्छ
है। सो यो कुराहरू हामी सबै गर्छौँ। म एक्जाम्पलसहित हजुरहरूलाई देखाउँछु। अब हामी अहिले एकदमै बेसमा छौँ। यो स्ट्रक्चर कस्तो हुनुपर्छ, फर्मेटिङ कस्तो हुनुपर्छ एउटा पर्टिकुलर राइटिङको भन्ने कुरा गरिरहेछौँ है। सो बुझ्नुभयो है, एक्टिभलाई हामी प्रायोरिटी दिन्छौँ, प्यासिभलाई हामी सकेसम्म पछाडि छोड्छौँ हाम्रो राइटिङमा। इज दिस क्लियर टु यु? फेरि एकचोटि मलाई भनेन स्टुडी जस्तो तपाईँले अघि भन्नुभयो एक्टिभलाई चाहिँ एक्टिभमा चाहिँ हामी अब्जेक्टलाई प्रायोरिटी दिन्छौँ अनि नो द्याट्स अपोजिट है। हजुर उल्टो भयो। एक्टिभमा सब्जेक्ट कम्स फर्स्ट है। यहाँनिर हाम्रो बिजनेस, आवर बिजनेस भनेको चाहिँ सब्जेक्ट भयो है। सो हामी चाहिँ सब्जेक्टलाई एम्फेसिस दिन्छौँ एन्ड द्याट इज एक्टिभ भोइस। सो वी ब्रिङ द सब्जेक्ट इन द बिगिनिङ। जस्तो यहाँ मैले लेखेको एक्जाम्पलमा माई मम कुक्स फुड एभ्री डे, यहाँनिर वाट्स द सब्जेक्ट जमिलाजी? माई मम कुक्स फुड एभ्री डे। हजुर, my mom cooks food every day भन्नुभएको। हजुर, my mom cooks food every day. What is the subject here in this sentence? My mom cooks food every day. My mom होइन, my mom is the main subject होइन। पोजेसिभ डिटरमाइन भनेको चाहिँ माई भयो, मम भनेको मेन सब्जेक्ट भयो, माई मम सब्जेक्ट भयो। अनि फुड अब्जेक्ट हो, हामी अब्जेक्टको कुरा गऱ्यौँ। प्यासिभमा चाहिँ के हुन्छ, फुड इज कुक बाई माई मम एभ्री डे, फुड अगाडि आउँछ क्या। सो हामी यो प्यासिभलाई चाहिँ पछाडि छोड्छौँ। वी आर नट फोकसिङ अन द प्यासिभ भोइस, वी आर एम्फसाइजिङ अन द एक्टिभ भोइस। बुझ्नुभयो? हजुर, एक्टिभमा चाहिँ फर्स्टमा सब्जेक्टलाई प्रायोरिटी दिन्छ, प्यासिभलाई अब्जेक्टलाई प्रायोरिटी। हजुर ठिक छ। हजुर ओके, कन्फ्युज नहुनुहोस् है। एक्टिभ भनेको ल हजुरलाई एकदमै सजिलो भाषामा भन्नुपर्दाखेरि इट्स सिम्पल सेन्टेन्स द्याट इज क्लियर होइन। अनि हामीले बुझ्दाखेरि, हामीले सुन्दाखेरि, हामीले पढ्दाखेरि हामीलाई चाहिँ एकदम हाम्रो कानलाई पनि आनन्द दिन्छ कि। माई मम कुक्स फुड एभ्री डे भन्दा र फुड इज कुक बाई माई मम एभ्री डे, त्यसमै कति होइन एउटा अक्वर्डनेस सुनिन्छ। सो एक्टिभ भोइस भनेको चाहिँ सिम्पल तरिकाले सब्जेक्टलाई अगाडि ल्याउने, अब्जेक्टलाई पछाडि राख्ने अनि स्ट्रेट टु द पोइन्ट है। सो द्याट इज एक्टिभ। सो वी स्टिक टु द एक्टिभ भोइस। अर्को भनेको लेट्स, यहाँसम्म ठिक छ सोफियाजी? सबै ठिक छ? हजुरलाई सुनिराख्नु भएको छ? हजुर हजुर ओके। सो या लेट्स कन्टिन्यू। अब हामी कुरा गर्छौँ प्याराग्राफ्सको है। अब हेर्नुहोस्, हाम्रो राइटिङमा डिफ्रेन्ट प्याराग्राफ्स हुन्छ है। अब प्याराग्राफ साइज एन्ड स्ट्रक्चर होइन, विल टक अबाउट प्याराग्राफ कोहेरेन्स है। हामीले मेन फोकस गर्ने भनेको प्याराग्राफहरू भनेको, प्याराग्राफमा आउनु, हाम्रो राइटिङमा आउनुपर्ने कुरा भनेको फर्स्टमा त हेड टर्निङ हेडलाइन, अस्ति हामीले जुन कुरा गऱ्यौँ, कुनै पनि कन्टेन्टको फर्स्ट इम्प्रेसन भनेको द्याट्स द टाइटल, द्याट्स द टपिक अफ यो स्टोरी है। सो हामी फर्स्टमा हेडलाइनलाई फोकस गर्छौँ। अब आउँछ प्याराग्राफ्सको कुरा, जहाँनिर चाहिँ हामी ओपनिङ, बडी र क्लोजिङको कुरा गर्छौँ है। अनि यहाँ चाहिँ हाम्रो बिजनेस राइटिङको भाषामा चाहिँ के भनिन्छ, मैले यहाँ लेखिदिएको पनि छु, हुक, लिड र नट ग्राफ भनिन्छ है। अब ओपनिङ भनेपछि के पर्छ त्यहाँनिर? सो मेबी द इन्ट्रोडक्सन पार्ट होइन, इन्ट्रोडक्सन वाट्स द टपिक अबाउट, त्यो तपाईँको राइटिङ केसँग रिलेटेड छ, मेन सब्जेक्ट के हो भन्ने कुरा चाहिँ ओपनिङमा आउने भयो, मोर एज इन्ट्रोडक्सन। अब बडीमा अब इम्पोर्टेन्स आउँछ, सिग्निफिकेन्स आउँछ होइन, मेन त्यो हजुरको राइटिङको सबसे मेन होइन, मेन कुरा हजुरले जे पोइन्ट चाहिँ अडियन्सलाई दिन खोज्नु भएको छ, जे तपाईँ मेसेज डेलिभर गर्न खोज्नु भएको छ, यो हुन्छ, यो भएन भने यस्तो हुन्छ, कन्सिक्वेन्सेस दर्शाइदिइराख्नु भएको छ, कन्फ्लिक्ट देखाउनुहुन्छ। कन्फ्लिक्ट भनेको चाहिँ कुनै पनि काम गर्दाखेरि सजिलो हुँदैन होइन, यु हेभ टु बी अवेर अफ दिज थिङ्स, च्यालेन्जेस, हर्डल्स यस्तो यस्तो आउँछ भन्ने कुरा चाहिँ हामीले बडीमा राख्छौँ है। क्लोजिङ भनेको चाहिँ समरी अफ द होल स्टोरी एन्ड द रेजोल्युसन पार्ट कम्स इन द क्लोजिङ पार्ट है। रेजोल्युसन भनेको चाहिँ जुन कन्फ्लिक्ट तपाईँले आफ्नो राइटिङ होइन, आफ्नो स्टोरीमा देखाउनु भएको छ, अब त्यो कन्फ्लिक्टलाई चाहिँ हामी सल्भ कसरी गर्छौँ, जे समस्या तपाईँले देखाउनु भएको छ, डिस्प्ले गर्नु भएको छ आफ्नो राइटिङमा, वाट इज द नेक्स्ट स्टेप होइन, द्याट वी क्यान टेक एज अ रेजोल्युसन। अब त्यो समस्याको समाधान के हुनसक्छ भन्ने कुरा चाहिँ इट कम्स इन द क्लोजिङ पार्ट है। हुक भनेको चाहिँ के, अब बिजनेस राइटिङको भाषामा हुक भनेको चाहिँ यु हेभ टु कनेक्ट विथ द रिडर्स इमिडिएटली। जस्तो अस्ति मैले भनेको जस्तै हजुर यही फर्मेटमा स्टिक हुनुभयो भने, फर इक्जाम्पल फर्स्ट 3 लाइन्स अफ द फर्स्ट प्याराग्राफ म भन्छु, द स्टार्टिङ है,
स्टार्टिङ अलिकति मजाले हुन्छ नि अलिकति एकदमै यहाँले चाहिँ कम्पेलिङ गराउनु पर्यो होइन, अडियन्सलाई कनेक्ट हुने हिसाबले अनि अपिलिङ हुनु पर्यो, त्यो इन्ट्रेस्टिङ हुनु पर्यो त्यो टपिक, तपाईँ जुन टपिकको बारेमा कुरा गर्दै हुनुहुन्छ। फर्स्ट 3 लाइन्स चाहिँ यति क्याची हुनु पर्यो कि द्याट द रिडर्स दे डिसाइड टु कन्टिन्यू फर्दर विथ योर राइटिङ है। एन्ड इट जस्ट टेक्स लाइक कपल अफ सेकेन्ड्स फर देम टु डिसाइड लाइक वेदर दे वान्ट टु कन्टिन्यू रिडिङ यो आर्टिकल अर नट है। त्यसैले एकदमै केयरफुल हुनुपर्छ हजुरहरू। पहिलो 2 देखि 3 लाइनसम्म चाहिँ एकदमै पावरफुल बनाउने ट्राई गर्नुहोस्, अलिकति एम्फसाइज गर्नुहोस्। पावरफुल भन्ने बित्तिकै टेक्निकल होइन, सरल भाषामा अडियन्सले रिडर्सले बुझ्ने तरिकाले उहाँहरूलाई चाहिँ पोइन्ट के हो, राइटिङको पोइन्ट के हो भन्ने कुरा चाहिँ सुरुमै हजुरले दर्शाइदिनु पऱ्यो। त्यो भयो भने उहाँहरू चाहिँ कन्टिन्यू गर्नुहुन्छ र यो हामी पनि त्यही क्याटेगोरीमै पर्छौँ। सो वेन एभर वी रिड समबडिज आर्टिकल, अस्ति सोफियाजीले भन्नुभएको होइन, द्याट्स वाट आई डु है, म डिरेक्टली तल जान्छु कि म फर्स्ट 3 लाइन्स भन्दा पनि आई गो टु द समरी पार्ट अनि रेजोल्युसन स्ट्रङ छ कि छैन भन्ने हेर्छु कि म चाहिँ, किनभने अब टपिक्स पनि त्यही अनुसारले खोजिरहेको हुन्छु। अब एन्टरटेनमेन्टसँग रिलेटेड छ होइन, अब रविजीले धेरै जस्तो ट्राभल ब्लग्स लेख्नुहुन्छ, अब ट्राभलिङ है, अब फर्स्ट 3 लाइन्स चाहिँ अलिकति फेसिनेटिङ बनाइदिनु पर्ने हुन्छ उहाँको जस्तो ब्लग आर्टिकल्सको लागि है। कस्तो भने मान्छेलाई चाहिँ ट्राभल गरौँ बनाइदिनु पर्ने खालको लेख्नुपर्ने हुन्छ उहाँले। सो फर्स्ट 3 लाइन्स अनि एउटा चाहिँ मेन्टालिटी एउटा हाम्रो कस्तो छ भन्दाखेरि सुड वी स्टार्ट विथ लाइक क्वेसनिङ ओर नट भन्ने कुरा आउँछ होइन। राइटिङ लेख्दाखेरि कुनै पनि ब्लग पोस्टहरू लेख्दाखेरि क्वेसन्स लेख्ने गर्नुहुन्छ कि गर्नु। ओके, म रविजीसँग एकचोटि कुरा गर्न चाहेँ। रविजी, हजुरले आफ्नो ट्राभल ब्लग्स लेख्दाखेरि हेभ यु एभर स्टार्टेड द आर्टिकल विथ अ क्वेसन, लाइक सुरुमा क्वेसन राख्ने गर्नुभएको छ? नेभर है। सो हामीलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ यसमा कन्सियस हुन्छौँ कि क्वेसन चाहिँ राख्नु हुँदैन होला भनेर कन्सियस हुन्छौँ होइन। तर यदि तपाईँले ट्राभलर्सलाई, अब जो मान्छेले तपाईँको ब्लग फलो गर्नुहुन्छ, जो चाहिँ ट्राभल गर्ने एकदमै रुचि राख्नुहुन्छ र अब नेक्स्ट ट्राभलको लागि चाहिँ तपाईँको ब्लगलाई चाहिँ एज अ गाइड लिँदैछ भने उहाँलाई तपाईँले क्वेसन राख्नुभयो भने तपाईँले राखेको क्वेसन पछि उहाँले चाहिँ एटलिस्ट हि ओर सी विल टेक लाइक कपल अफ सेकेन्ड्स टु थिङ्क अबाउट द आन्सर है। त्यही भएर क्वेसन राखेको राम्रो हो, नराम्रो चाहिँ होइन। एन्ड यु आर अलाउड टु डु द्याट होइन। यो हाम्रो स्ट्यान्डर्ड फर्मेटमा पनि आउँछ, वी आर अलाउड टु एड अ क्वेसन इन द बिगिनिङ। फर इक्जाम्पल जस्तो तपाईँले अब एभरेस्ट बेस क्याम्पकै कुरा गरौँ होइन, अब यो सिजन चाहिँ एभरेस्ट बेस क्याम्पमा ट्रेकिङको लागि छ है भन्ने कुरा चाहिँ तपाईँले आफ्नो ब्लग मार्फत दर्शाउन खोज्नु भएको छ अडियन्सलाई। न वाट कुड बी द क्वेसन है, एउटा इक्जाम्पल आइहाल्यो। जस्तो क्वेसनमा गर्दाखेरि चाहिँ आर यु अल सेट टु फिल द altitude in the Himalayas भनेर स्टार्ट गरिदिने होइन। त्यो लेखिसक्नु भएपछि अनि डु यु थिङ्क दिस इज द राइट टाइम टु ट्रेक टु एभरेस्ट बेस क्याम्प, समथिङ लाइक द्याट होइन। इज एभरेस्ट बेस क्याम्प इन योर विस लिस्ट है। यस्तो खालको क्वेसन्स राख्नुभयो भने रिडर्सले सेकेन्ड्स लिन्छ के, टाइम लिन्छ टु थिङ्क अबाउट ओ एभरेस्ट बेस क्याम्प त मेरो विस लिस्टमा थियो तर अहिले म अहिलेसम्म गएको छैन, कस्तो हुँदो रहेछ, के कुराहरूमा ध्यान दिनुपर्ने रहेछ, सिजन राइट कुन हो होइन, प्राइसिङ कतिको छ भन्ने कुरा, बजेट कतिको हुनुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ एनालाइज गर्नुहुन्छ कि। सो क्वेसन राखिदिनु भयो भने इट गिभ्स द टाइम टु द रिडर्स टु थिङ्क अबाउट द आन्सर है। सो त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ अडियन्ससँग चाहिँ एक लेभलको कनेक्सन चाहिँ राखिसक्नु भयो आफ्नो क्वेसनबाट नै। बुझ्नुभयो रविजी? हजुर हजुर हजुर। सो राइटिङ क्वेसन चाहिँ हुन्छ नि हामीले ब्लगहरूमा प्रायः सबैमा राख्नु मिल्छ कि कस्तो हुन्छ? मिल्छ अनलेस इट इज लाइक कोर्पोरेट अर सिरियस राइटिङ होइन। ब्लगहरूमा हजुरको ब्लगको केसमा त झन् बिकज यु आर टार्गेटिङ द पिपल के, अब मेन भनेको हजुरलाई चाहिने भनेको कनेक्सन हो है। कनेक्सन भएको हुनाले चाहिँ इट्स ओके टु स्टार्ट विथ क्वेसन्स है। अनि सधैँ क्वेसनबाट 100% क्वेसन मात्रै गरिराख्ने चाहिँ होइन। फेरि कहिलेकाहीँ हुन्छ नि अब त्यो कसैको माइन्डलाई ट्रिगर गर्नको लागि क्वेसनले इट प्लेज हुन्छ नि भेरी क्रुसियल रोल के। अनि त्यो लेखिसकेपछि कस्तो हुन्छ नि एकचोटि थिङ्क होइन, एकचोटि थिङ्क चाहिँ गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ र यस्तो छैन कि क्वेसन राख्नु हुँदैन भन्ने रुल चाहिँ काहीँ पनि छैन। त्यो कुनै पनि ब्लग पोस्टमा चाहिँ राख्न पाउनुहुन्छ। हजुर। सो अब नेक्स्ट टाइम ब्लगहरू लेख्दाखेरि चाहिँ अलिकति अब तपाईँले रिसर्च गर्नुभयो भने पनि है, जस्तो पपुलर ट्राभल ब्लग वेबसाइटहरू छ होइन, त्यहाँनिर उहाँहरूको हेर्नुभयो भने पनि यु विल नोटिस कि उहाँको फर्स्ट कपाल अफ लाइन चाहिँ एकदमै पावरफुल हुन्छ र कसरी पावरफुल बनाउन सकिन्छ भन्ने कुराहरू हामी गर्छौँ, बिस्तारै गर्दै जान्छौँ। सो यो चाहिँ अब स्टार्ट मात्र भइरहेको छ हाम्रो अहिले। सो इट इज अल राइट टु स्टार्ट विथ अ क्वेसन है। त्यो भनेको चाहिँ हुक भन्छ कि। अहिले मैले हजुरलाई यो एक्सप्लेन किन गरिरहेको छु भन्दाखेरि वी आर टकिङ अबाउट दिस 3 टर्म्स है, हुक, लिड र नट ग्राफ। यो चाहिँ बिजनेस राइटिङको भाषामा।
जस्तो सिम्पली हजुरले अब यो कन्टेन्ट राइटिङको कुरामा गर्नुपर्दाखेरि चाहिँ ओपनिङ बडी र क्लोजिङ भन्ने कुरा आउँछ पब्लिक स्पिकिङमा पनि यही फर्मुला लागू हुन्छ ओपनिङ बडी क्लोजिङ होइन हुक लिड नट ग्राफ हुक भनेको चाहिँ हाउ यु आर एबल टु कनेक्ट टु द रिडर्स अर द अडियन्स है इन सर्ट स्प्यान अफ टाइम यो हुक भनेको चाहिँ छोटो समयमा तपाईँले कनेक्ट गर्न सक्नु तपाईँको वर्ड्स मार्फत द्याट इज हुक अब लिड भनेको चाहिँ यो कन्टिन्यू के अब यो तपाईँले कन्टिन्यू अब स्टार्ट गर्नुहुन्छ मेन होइन बडीको पार्ट ल्याउनुहुन्छ त्यहाँनिर लिड भनेको चाहिँ युआर हुन्छ नि पोर्ट्रेङ युआर डिस्प्लेइङ द मेन सब्जेक्ट द मेन मोरल अफ द स्टोरी के छ होइन मार्केटमा के भइरहेको छ जस्तो अब कुनै एउटा टपिकको कुरा गरौँ यतिखेर होइन भर्खरै हामीले अब रविजीको भनौँ न अब ट्राभलिङसँगै होइन ट्रेकिङ सम्बन्धी कुरा गऱ्यौँ अब लिड भनेको चाहिँ त्यही मैले भनेको जस्तो स्टार्टिङमा हुकमा चाहिँ कसरी क्वेसन गरेर आर यु अल सेट होइन टु ट्रेक होइन अनि राइट सिजन कुन हुन्छ अब सेकेन्डमा आउँछ लिडमा त्यहाँनिर चाहिँ अब हजुरले मेन पोइन्ट्स राखिदिनुहुन्छ है इन्ट्रोडक्सन भन्ने बित्तिकै सबै इन्ट्रोडक्सन ओपनिङमा ल्याउनुपर्छ भन्ने छैन त्यो इन्ट्रोडक्सनको पार्ट कतिपय चाहिँ बडीमा पनि आउँछ त्यो बडीमा चाहिँ जस्तो अब फर इक्जाम्पल कस्तो कुराहरू निकाल्न सकिन्छ भन्दाखेरि अब एभरेस्ट बेस क्याम्प जानको लागि कहाँबाट हामी सुरु गर्न सक्छौँ होइन अनि के कुराहरू होइन वी हेभ टु पे अटेन्सन टु के सामानहरू लग्नुपर्छ बजेट कतिको रेडी गर्नुपर्छ हाउ क्यान वी प्रिपेयर आवर सेल्फ्स होइन टु स्टार्ट विथ एभरेस्ट बेस क्याम्प भन्ने कुराहरू त्यहाँ बिचमा आउँछ है अनि त्यो लिडमा चाहिँ राम्रो कुराहरू मात्रै ल्याउने होइन अब कन्फ्लिक्टको कुरा पनि ल्याउनु पऱ्यो होइन अब कति टाइम कन्टिन्यू हिँड्न सक्नुपर्छ होइन अब ब्लड प्रेसर हाई वा लो भएको मान्छे जान सकिन्छ कि सकिँदैन है अब हेल्थ कन्डिसन्स होइन कतिसम्म स्टेबल हुनुपर्छ मेडिकेसन्स लिइरहेको मान्छेहरू आर दे लाइक अलाउड टु गो होइन अर नट भन्ने कुराहरू त्यहाँनिर चाहिँ कन्फ्लिक्टको कुरा आउँछ कि के समस्या हुनसक्छ होइन कन्सिक्वेन्सेस के हुनसक्छ भन्ने कुराहरू चाहिँ हाम्रो लिडमा आउँछ अब नट ग्राफ भनेको चाहिँ इट्स ट्रान्जेक्सन फेज के त्यो भनेको चेन्जेस है ट्रान्जेक्सन भनेको अब कतिपय टपिकको कुराहरू हामी गरिरहेछौँ अनि वाट कुड बी द चेन्जेस है अहिले अब भनौँ न यही एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि अब यहाँनिर चाहिँ सल्युसन ल्याइदिनुहुन्छ होइन सो यति लेभलसम्मको ब्लड प्रेसर भए पनि युआर ओके टु गो होइन युआर ओके टु ट्रेक भनेर अथवा रेजोल्युसन सल्युसन चाहिँ अब कुन समस्याको तपाईँहरूले कुराहरू गर्नुभयो पोइन्ट आउट गर्नुभएको छ त्यो समस्याको सल्युसन के हुनसक्छ भन्ने कुरा चाहिँ नट ग्राफमा आउँछ नट ग्राफ भनेको चाहिँ ओभरअल समरी अफ यर स्टोरी है सो ओपनिङ बडी क्लोजिङ अनि अब यो चाहिँ हामी प्र्याक्टिकली पनि अप्लाई गर्छौँ आई विल गिभ यु फ्यु असाइनमेन्ट्स अनि त्यसपछि म लाइभ हजुरहरूलाई यहाँ देखाउँछु वान्स वी फिनिस विथ द टुल्स च्याप्टर भोलि चाहिँ हामी टुल्सको कुरा गर्छौँ राइटिङ टुल्स विच इज इम्पोर्टेन्ट होइन अहिले अब मार्केटमा अप टु डेट रहने क्रममा चाहिँ कुनै चाहिँ एकदमै नयाँ आएको छ र यहाँहरूलाई चलाउनुको लागि सजिलो युजर फ्रेन्डली टुल्स चाहिँ म हजुरहरूलाई भोलि सेयर गर्छु भोलिको च्याप्टरमा सो आज चाहिँ हामी यो ग्रामरमै फोकस रहौँ यहाँसम्म ठिक छ हजुरहरूलाई सो प्याराग्राफ्सको कुरा हजुर भन्नुहोस् जेमिलाजी रविजी भन्दै हुनुहुन्थ्यो नि रविजी ओके जसले भन्नुभयो नि हुन्छ म सबैको क्वेसनको आन्सर दिन्छु है हजुर म भन्थेँ त त्यसपछि त्यो लिड भनेको चाहिँ एकचुअली मलाई एक्जाम्पल्सहरू दिनु न हजुर लिड भनेको चाहिँ कस्तो भन्दाखेरि बडी भनेको लिड हो डेभलपमेन्ट सेन्टेन्सेसहरू आउँछ कि यहाँनिर जस्तो त्यही म अब रविजीकै एक्जाम्पल लिन चाहेँ होइन एभरेस्ट बेस क्याम्पको टपिक छ होइन सो अब उहाँले चाहिँ ट्राभल ब्लग लेखिराख्नु भएको छ एभरेस्ट बेस क्याम्पमा जानको लागि अब त्यहाँनिर हुक भनेको चाहिँ अब डिरेक्टली कनेक्ट गर्ने अडियन्ससँग यो त हजुरले बुझ्नुभयो होला ओपनिङ पार्ट भयो होइन अब लिडमा बडी पार्ट आउँछ अब के कुरामा चाहिँ हामी ध्यान दिन्छौँ है त्यो लिडमा पर्छ कि अब टपिक के हो मेन हामीले अडियन्सलाई के डेलिभर गर्न खोजिरहेछौँ थ्रु माई आर्टिकल थ्रु माई राइटिङ होइन यो ट्राभल ब्लगबाट चाहिँ तपाईँले खास के थाहा दिन खोज्नु भएको तपाईँको पर्पस के हो अब्जेक्टिभ के हो कस्तो खालको अडियन्सले कस्तो खालको इन्फर्मेसन खोजिरहेको हुन्छ अब एभरेस्ट बेस क्याम्पमा ट्राभल गर्नुको लागि स्टार्टिङदेखि एन्डिङसम्मको कुराहरू हजुरले त्यहाँनिर ल्याउन सक्नुहुन्छ है लिड भनेको चाहिँ द मेन स्टोरी द मेन मोरल अफ द स्टोरी है त्यहाँनिर जस्तो फर इक्जाम्पल अब एभरेस्ट बेस क्याम्पको स्टार्ट हामीले कहाँबाट गर्छौँ होइन कुन सिजनमा जाँदा बेटर हुन्छ कुन महिनामा जाँदा बेटर हुन्छ ब्याकप्याक होइन के हामी रेडी गर्नुपर्छ बजेट कतिको हाम्रो हुनुपर्छ कन्सिक्वेन्सेस के हुन्छ फर इक्जाम्पल अघि नै मैले भने जस्तै होइन हेल्थ कन्डिसन ठिक हुनुपर्छ कि पर्दैन होइन कतिको स्टेबल हुनुपर्छ अनि अथवा ग्रुपमा जाँदा ठिक हो कि अब गाइड लिएर जाँदा ठिक हो कि होइन अनि अब जो अब सिङ्गल ट्राभलर हुनुहुन्छ उहाँहरूले गाइड लिँदा राम्रो कि अब कस्तो अब सबै ओभरअल इन्फर्मेसन चाहिँ त्यहाँ आउँछ कि
अनि डेभलपमेन्ट फेजेसहरू त्यहाँ आउँछ होइन, यसपछि यो गरेर स्टेप्सहरू त्यहाँ आउँछ, प्रोसेसहरू त्यहाँ आउँछ। कुनै पनि फर इक्जाम्पल यो इक्जाम्पल मात्र नलिकन, फर इक्जाम्पल इफ यु आर राइटिङ अ ब्लग टपिक, ल जेमिला चाहिँ एउटा टपिक दिनुहोस् मलाई, अनि त्यही टपिकमा रहेर म हजुरलाई एक्सप्लेन गर्छु अझै फर्दर। जस्तै कुनै टपिक, हजुर एनी टपिक द्याट युआर इन्ट्रेस्टेड, लाइक कस्तो खालको टपिकमा इन्ट्रेस्टेड हुनुहुन्छ राइटिङको लागि? पर्सनल एक्सपिरियन्स। ओके, एक्सपिरियन्स होइन, युआर टकिङ अबाउट योर पर्सनल एक्सपिरियन्स होइन, अब तपाईँको लाइफ जर्नीसँग रिलेटेड होइन। मैले हजुरको इन्ट्रोडक्सन पनि हेरेको थिएँ, सो यु आर मोर इन्ट्रेस्टेड फर द्याट। सो अब अहिलेसम्मको लेट्स से हजुरको ल अब चाइल्डहुडदेखिको अहिलेसम्मको स्टोरी युआर सेयरिङ विथ पिपल होइन। यसलाई चाहिँ अब मोर एज बायोग्राफी जस्तो मानौँ न त, बायोग्राफी राइटिङ गर्दै हुनुहुन्छ एन्ड युआर टेलिङ अबाउट युर सेल्फ होइन, पर्सनल एक्सपिरियन्सेस सेयर गरिराख्नु भएको छ। हुक भनेको चाहिँ हाउ डु इन्ट्रोड्युस युर सेल्फ होइन, मान्छेलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ तरिकाले हजुरले इन्ट्रोडक्सन दिएर हुक गर्न सक्नुभयो भने द्याट इज कनेक्टिङ टु द पिपल। अनि कस्तो भन्दाखेरि टपिक सेन्टेन्स चाहिँ फर्स्ट पार्टमा आयो होइन, अनि त्यसपछि अब सेकेन्डमा अब बडी डेभलपमेन्ट, अब यसमा लिडमा चाहिँ के पर्छ भन्दाखेरि हाउ डिड यु कम टु दिस फेज होइन, कतिको स्ट्रगल गर्नु पऱ्यो यहाँले यहाँसम्म आइपुग्दाखेरि, स्टार्टिङदेखिको अहिलेसम्म होइन, तपाईँको चाइल्डहुड कस्तो थियो होइन, कस्तो कस्तो फेजेसबाट तपाईँ पार हुनुभयो, स्कुलिङ कलेजेसको कुराहरू आएदेखि लिएर होइन, वेन डिड यु स्टार्टेड यो करियर है, तपाईँले आफ्नो प्रोफेसनल करियर कहिले स्टार्ट गर्नुभयो, कतिको स्ट्रगल गर्नु पर्यो, हार्डसिप्स कतिको फेस गर्नुभयो होइन, अनि त्यसपछि अब फ्यामिलीहरूको कुरा, दुनियाँ कुराहरू आउन सक्छ यहाँनिर। अब लास्टमा भन्दाखेरि चाहिँ वाइ आर यु सेयरिङ दिस आर्टिकल, वाइ वुड पिपल बी इन्ट्रेस्टेड टु रिड अबाउट यर पर्सनल एक्सपिरियन्स होइन। अब मान्छेहरूलाई त अब सबैजनालाई त इन्ट्रेस्टिङ लाग्छ भन्ने छैन। अब इन्ट्रेस्टिङ किन भन्दाखेरि ओपनिङ र क्लोजिङमा चाहिँ त्यो कुरा आउनु पऱ्यो कि त्यो ओभरअल राइटिङ मान्छेले पढोस् भन्ने चाहनुहुन्छ भने चाहिँ स्टार्टिङमा हुक गर्न सक्नु पऱ्यो, र एन्डिङमा समरी दिँदाखेरि चाहिँ वाइ यु वान्ट टु सेयर यर स्टोरी विथ पिपल, के इन्ट्रेस्टिङ भएको छ तपाईँको लाइफमा, वाट इज द मोस्ट इन्ट्रेस्टिङ अर अनफर्गेटफुल इन्सिडेन्ट द्याट माइट चेन्ज अदर पिपल्स लाइफ एज वेल होइन। सो के चेन्जेस ट्रान्जेक्सन तपाईँले देखाउन सक्नुभयो भने त्यो चाहिँ लास्ट पार्टमा आउँछ, बुझ्नुभयो? हजुर ओके, त्यही नै हो। सो धेरै स्ट्रेस लिनु पर्दैन, हामी बिस्तारै एक्जाम्पल्स गर्दै असाइनमेन्ट गर्दै यो कुराहरू सिक्दै जान्छौँ होइन। सो स्टार्टिङमा तपाईँहरूले इन्ट्रोडक्सन लेख्नुभयो, एकचोटि अब हेर्नुहोस् भन्छु मैले एडिट गरेको भर्जन, त्यसपछि आजको क्लासपछि अलिकति डिफ्रेन्सेस तपाईँहरूले फिल गर्नुहुन्छ, चेन्जेसहरू फिल गर्नुहुन्छ त्यहाँनिर तपाईँको ओरिजिनल कम्पोजिसन भर्सेस एडिटेड भर्जनमा। सो त्यो पनि मलाई भोलि भन्नुहोला। रविजीको क्वेसन के थियो? हामीले यो ब्लगहरू लेख्दा हुन्छ नि यो प्याराग्राफको कुराहरू आयो होइन, यसमा यो प्याराग्राफ अब यसको सर्टेन स्ट्यान्डर्ड हुन्छ कि जस्तै अब यतिवटा प्याराग्राफ हुनुपर्ने भन्ने हुन्छ कि कस्तो हुन्छ यो? हजुर, मेन हामीले यो तीनवटा कुरालाई फोकस गर्नु पर्यो त्यहाँनिर, ओपनिङ बडी क्लोजिङ होइन। फर्स्टमा अब कनेक्टिङ द रिडर्स कसरी हुन्छ उहाँहरूलाई तानिहाल्ने सुरुमा, सेकेन्ड भनेको लिडमा, त्यसमा चाहिँ ओभरअल डेभलपमेन्ट आयो, बडीको कुराहरू आयो, र लास्ट भनेको चाहिँ अब त्यसमा चाहिँ अब त्यसलाई चाहिँ ट्रान्जिसन अनि कन्क्लुडिङ भन्छु म चाहिँ, कन्क्लुडिङ सेन्टेन्स तपाईँले होल स्टोरीको समरी चाहिँ दर्शाइदिनु पऱ्यो। यो तीनवटा कुराहरू आउनु पऱ्यो, र हार्ड एन्ड फास्ट रुल छैन कि तीनवटा प्याराग्राफ हुनुपर्छ भन्ने चाहिँ होइन है। फेरि इट कुड बी 5, इट कुड बी 6 होइन, जति धेरै प्याराग्राफ्स भए पनि हुन्छ। तर एउटा कुरा चाहिँ के हजुरले सम्झाउनुपर्छ भन्दाखेरि वान प्याराग्राफ हेज टु कन्सिस्ट वान आइडिया है। यो पनि हामीले यदि हजुरले याद गर्नुभएको छ भने धेरैजना राइटर्सले हामीले ब्लग्स हेऱ्यौँ भने त्यो ब्लग पोस्टमा चाहिँ एउटै प्याराग्राफमा कति धेरै कुराहरू मिक्सअप भएको हुन्छ कि। सो हाम्रो टाइटल के हो, हाम्रो टपिक के हो मेन होइन, जस्तो एभरेस्ट बेस क्याम्पको टपिक छ, तपाईँले कुरा गर्दा गर्दा अन्नपूर्ण बेस क्याम्पको कुरा कि त अब तपाईँहरूले डिफ्रेन्सेस देखाउनु भएको छ भने त्यो ठिक छ, तर कुरा गर्दा गर्दा इफ यु गो आउट अफ द टपिक द्याट डजन्ट मेक सेन्स है। सो अडियन्सलाई तानिराख्नको लागि, अडियन्सलाई चाहिँ अब इन्ट्रेस्टिङ बनाइदिइराख्नको लागि चाहिँ वाट यु हेभ टु फोकस अन इज लाइक वान प्याराग्राफ वान आइडिया कि। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। वान प्याराग्राफमा वान आइडिया हुनु पऱ्यो। जस्तो फर इक्जाम्पल तपाईँको फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन छ है, तपाईँले इन्ट्रोडक्सनमा चाहिँ एभरेस्ट बेस क्याम्पको बारेमा भन्नुहुन्छ है। त्यसपछि सेकेन्ड प्याराग्राफमा तपाईँ कुरा गरिराख्नु भएको छ वाट आर द थिङ्स नेसेसरी होइन टु ट्राभल विथ होइन, अदर इम्पोर्टेन्ट थिङ्स के छ हामीले लानुपर्ने, ब्याकप्याकको लागि के राख्नुपर्छ भन्ने कुरा आउँछ सेकेन्ड प्याराग्राफमा। अब थर्ड प्याराग्राफमा मेबी यु क्यान टक अबाउट द बजेटिङ, प्राइसिङ
होइन, कहाँबाट सुरु हुन्छ, फ्लाइट्सबाट सुरु हुन्छ कि होइन, ट्रेकिङबाट सुरु हुन्छ कि। सुरुमा अब हजुरले अब डेफिनेटली अब कुरा स्टार्ट गर्दाखेरि त हाउ टु स्टार्ट विथ भन्ने कुरा आउँछ होइन। त त्यो प्याराग्राफमा चाहिँ स्टार्टिङको मात्रै कुरा हुनु पर्यो। बिचको प्याराग्राफमा यदि हजुरले यो सामान लानुपर्छ, यो कुराहरू चाहिँ नेसेसरी छ भने त्यो कुरा एउटै प्याराग्राफमा आउनु पर्यो। थर्ड प्याराग्राफमा यु चेन्ज टु द नेक्स्ट टपिक। सो एउटा प्याराग्राफमा एउटा टपिक हुनु पर्यो। हार्ड एन्ड फास्ट रुल चाहिँ छैन, यति नै हुनुपर्छ भन्ने चाहिँ छैन। तर यो 3टा कुराहरू चाहिँ आउनु पर्यो त्यहाँनिर, ओपनिङ, बडी र क्लोजिङ चाहिँ हुनु पर्यो। अनि अर्को कुरा हुन्छ नि, जस्तै यो हामीले वेबसाइटहरूमा लेख्दा चाहिँ त्यहाँ चाहिँ अनि एउटा हेडिङले म्याक्सिमम 300 वर्ड त्यस्तो भन्ने हुन्छ नि। हजुर हजुर। अनि त्यसमा चाहिँ हामीले चाहिँ अब त्यो हेडिङहरू जस्तै सब हेडिङहरू पनि धेरै राख्नु मिल्छ कि अब सर्टेन हुन्छ यसमा? हजुर, अब म्याक्सिमम एकदम धेरै चाहिँ अब हार्ड एन्ड फास्ट रुल यसमा पनि छैन, यति नै राख्नुपर्छ भन्ने चाहिँ छैन। जस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तो ब्लग पोस्ट र आर्टिकल्समा डिफ्रेन्स हुन्छ। ब्लग पोस्ट भनेको चाहिँ मोर इट्स पर्सनल राइटिङ होइन। हामीले ब्लग पोस्टमा चाहिँ जे पनि कुराहरू सेयर गर्न सक्छौँ, पर्सनल हुन्छ। अनि ब्लग पोस्ट भनेको चाहिँ छोटो छोटो हुन्छ है, लेन्थको कुरा गरिरहेको छु म यतिखेर। सो स्टार्टिङ फ्रम लेट्स से 250 वर्ड्स, 250 वर्ड्सदेखि लिएर ब्लग पोस्टहरू कहिलेकाहीँ लामो पनि देख्न सक्नुहुन्छ, 2000-2500 सम्मको तपाईँहरूले देख्नुहुन्छ। आर्टिकल्स भनेको चाहिँ इट्स मोर अबाउट प्रोफेसनल राइटिङ होइन। यो चाहिँ मेसेज ओरिएन्टेड हुन्छ, हामीले इन्फर्मेसन दिइरहेको हुन्छौँ। आर्टिकल्समा चाहिँ यो डिफ्रेन्सेसको हामी कुरा गर्छौँ एक्चुली। यो चाहिँ अब आउँदैछ अझै, यो चाहिँ 9th च्याप्टरमा मात्रै पर्छ वेन वी टक अबाउट लाइक वेब राइटिङ भर्सेस ब्लग राइटिङ। अनि आर्टिकल्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ लेन्दी राइटिङ, अलिकति बल्क राइटिङ भनेको चाहिँ आर्टिकल्समा आउँछ। त्यो भनेको चाहिँ खासमा चाहिँ प्रोफेसनली चाहिँ अब भनौँ न आर्टिकल्स भनेको चाहिँ इट स्टार्ट्स फ्रम लाइक 1500 or 2000 वर्ड्स होइन। अलिक धेरै वर्ड्स भएको राइटिङ चाहिँ आर्टिकल भनिन्छ। हामीले सिम्पल ब्लग पोस्टहरू लेख्दाखेरि चाहिँ 250 वर्ड्सबाट स्टार्ट हुन्छ एन्ड इट क्यान गो बियोन्ड 2000 एज वेल। तर यति याद गर्नु पऱ्यो कि लेन्दी भएर राम्रो हुने चाहिँ होइन। मेन भनेको पोइन्ट आउनु पऱ्यो त्यो कुरा होइन। तपाईँले के अब मेसेज दिन खोज्नु भएको छ, के डेलिभर गर्नु खोज्नु भएको छ होइन, रिडर्सलाई, अडियन्सलाई, त्यो कुरा आउनु पऱ्यो। अब लामो बनाउनु पर्छ भन्ने पनि छैन, छोटै हुनुपर्छ भन्ने पनि छैन। सो इट स्टार्ट्स फ्रम 250 वर्ड्स ब्लग्समा चाहिँ है। 250 वर्ड्सबाट स्टार्ट हुन्छ। अनि यो चाहिँ अब लेख्दै जाने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ इम्पोर्टेन्ट कुराहरू राख्दै जाने क्रममा चाहिँ इट क्यान गो बियोन्ड लाइक 2500 वर्ड्स एज वेल। बुझ्नुभयो रविजी? हजुर हजुर हजुर। तर डिफ्रेन्स चाहिँ हुन्छ है। आर्टिकल्स र ब्लग्स भनेको एउटै हुँदैन। ब्लग पोस्ट भनेको मोर पर्सनल राइटिङ होइन। ब्लग पोस्टमा चाहिँ अब प्रोफेसनल पनि हुन्छ, तर अब आर्टिकल्स भनेको चाहिँ अब B2B बिजनेसको लागि, B2C बिजनेसको लागि प्रोफेसनल पर्सपेक्टिभ अनि समटाइम्स पर्सनल पनि आउँछ, तर त्यसले चाहिँ केही मेसेज दिएको हुनुपर्छ, त्यहाँनिर चाहिँ इन्फर्मेसन हुनुपर्छ। त्यो चाहिँ मोर आर्टिकल साइडतिर ढल्किन्छ। आर्टिकल्स भनेको चाहिँ अलिकति लेन्दी नै हुन्छ। ब्लग पोस्ट भनेको चाहिँ छोटो पनि हुन्छ, लामो पनि हुन्छ, तर धेरै लामो चाहिँ हामी बनाउँदैनौँ ब्लग पोस्ट, बिकज वी आर ट्राइङ टु कनेक्ट टु द रिडर्स। र यो चाहिँ अब ह्युमन साइकोलोजीले नै भनेको कुरा कि लाइक हुन्छ नि धेरैजनालाई चाहिँ अब लामो लेन्दी रिडिङ, बल्क रिडिङहरू चाहिँ मन पर्दैन होइन। सो मान्छेहरूलाई चाहिँ इन्ट्रेस्टिङ नहुन सक्छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी लामो लामो राइटिङ चाहिँ गर्दैनौँ। अनि अर्को छ नि जस्तै यो आर्टिकल्स भनेको चाहिँ जस्तै अब त्यो हामीले त्यसमा हिमालयन टाइम्समा हामी पढ्छौँ नि, हजुर आर्टिकल्स हो होइन? हजुर हजुर, आर्टिकल्स नै भनिन्छ। आर्टिकल्स पनि कुनै कुनै चाहिँ अब छोटो पनि हुन्छ, लामो पनि हुन्छ, तर खासमा अब सिरियस राइटिङहरू छ, सिरियस टपिक्स छ भने चाहिँ स्टार्ट हुने भनेकै 1500-2000 वर्ड्सबाट स्टार्ट हुन्छ कि आर्टिकल्स चाहिँ। हजुर हजुर अब कोभिडको बारेमा लेख्नु पर्यो भने चाहिँ कोभिडहरूको होइन, हजुर कोभिडको लाइक 2020मा इम्प्याक्टफुल भयो होइन, कन्सहरूको बारेमा लेख्नु पर्यो भने चाहिँ आर्टिकल्स। हजुर हजुर हजुर। यसलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो भनेको ब्लग हो, यो भनेको आर्टिकल हो भन्ने नै हुँदैन कि। कहिलेकाहीँ चाहिँ सिमिलर राइटिङ नै हामीले ब्लग पोस्टमा पनि सेयर गरेर हुन्छौँ र त्यही पर्टिकुलर आर्टिकल हजुरले भने जस्तै न्युज पेपर म्यागजिन्समा पनि आइरहेको हुन्छ। जस्तो कोभिडकै एक्जाम्पल लिउँ, हजुरले भन्नुभयो जस्तै होइन। हामीले ब्लग पोस्टमा पनि हामीले कोभिडको बारेमा त लेख्न सक्छौँ नि त, वाट वी एक्सपिरियन्स्ड होइन। 2020मा हामीले के कुराहरू एक्सपिरियन्स गऱ्यौँ होइन। सो मेबी लेट्स टक अबाउट दिस टपिक होइन, कोभिड सिचुएसन इन नेपाल अथवा कोभिड सिचुएसन होइन ग्लोबली, द पेन्डेमिक 2020 पेन्डेमिक भनेर हामीले जे टपिक पनि राख्न सक्छौँ। त्यो ब्लग पोस्टमा पनि आउँछ। अनि किनभने त्यो भनेको त एउटा सिरियस टपिक हो नि त। सो यो सिरियस टपिक चाहिँ मान्छेले हामीले अब इन्फर्मेसन पनि दिन खोजिरहेछौँ, मेबी अबाउट द भ्याक्सिन्स होइन। अब कहिले अभाइलेबल हुन्छ भ्याक्सिन्स होइन, बोथ द भ्याक्सिन्स इजिली अभाइलेबल छ कि छैन भन्ने कुराहरू ल्यायौँ फर इक्जाम्पल। अब यो कहिले एन्ड हुन्छ, एउटा क्युरियोसिटीदेखि लिएर हामीले हुक गर्न सक्छौँ अडियन्सलाई। यो दुवैमा आउँछ, ब्लग पोस्टमा पनि आउँछ, आर्टिकल्समा पनि आउँछ। तर मैले भन्न खोजेको चाहिँ ब्लग पोस्ट भनेको चाहिँ
मोर चाहिँ पर्सनल राइटिङसँग रिलेटेड हुन्छ हाम्रो मनमा लागेको कुरा हामी सेयर गर्छौँ भने त्यो ब्लग पोस्टमा जस्तो हजुरले आफ्नो पर्सनल ब्लग पोस्ट एक्सपिरियन्स भनेको चाहिँ डायरी भन्नु जर्नल टाइप जर्नल भन्दाखेरि पनि द्याट हुन्छ नि यु द्याट द टपिक द्याट यु रियली वान्ट टु सेयर विथ पिपल क्या जस्तो यो पर्टिकुलर टपिक नै हुनुपर्छ भन्ने छैन तपाईँको मनमा लागेको कुरा यो कुरा चाहिँ इम्पोर्टेन्ट छ यो कुरा चाहिँ हामीले समाजमा ल्याउनुपर्छ होइन वी सुड लेट द पिपल नो अबाउट दिस पर्टिकुलर टपिक अनि यो चाहिँ हेल्पफुल हुनसक्छ भनेर आफ्नो मनले आफैले तपाईँले इमेजिन गरेर लेख्नुहुन्छ होइन आर्टिकल्समा चाहिँ के हुन्छ इट्स मोर अबाउट रिसर्च है अन पर्टिकुलर टपिक आर्टिकल्सको लागि चाहिँ हामी एकदमै धेरै रिसर्च गर्छौँ प्राइमेरी सेकेन्डरी सोर्सेसहरूको रिसर्च गरेर बल्ल आर्टिकल चाहिँ पब्लिस हुन्छ ब्लग पोस्ट चाहिँ इट्स इजी कि हामीले पर्सनल ब्लग पोस्ट बनाएर मजाले सेयर गर्न सक्छौँ तर आर्टिकल्स हजुरले नै अघि भने जस्तै कुनै पनि न्युज पेपर र म्यागजिनले तपाईँले आफ्नो पर्सनल एक्सपिरियन्सको बारेमा लेखेर दिनुभयो भने डु यु थिङ्क दे वुड पोस्ट इट नो नो हुँदैन नि त होइन किनभने त्यसको लागि त अब उनीहरूले सबै एनालाइज गर्छ रिसर्च गर्छ अनि वाइ इट कुड बी लाइक हाउ इट कुड बी इम्प्याक्टफुल फर पिपल भन्ने कुरा सबै एनालाइज गरेर मात्रै दे डिसाइड टु पोस्ट इट त्यही भएर तर ब्लग पोस्टमा त यु डोन्ट ह्याभ टु थिङ्क ट्वाइस कि हजुरले आफ्नो ब्लग पोस्ट निकालेर इफ यु सेयर इट देयर पिपल आर गोइङ टु रिड इट के जस्तो हजुरको आफ्नो मान्छे आफ्नो फ्यामिली फ्रेन्ड्सले त स्टार्ट गरिहाल्नुहुन्छ बिस्तारै त्यो होइन मान्छेलाई मन पर्दै गयो भने मेबी दे वुड सजेस्ट मेबी दे वुड सेयर एज वेल यो चाहिँ छुट्टै भयो यो चाहिँ मोर ब्लग पोस्टमा ढल्क्यो आर्टिकल्समा चाहिँ त्यो हुँदैन आर्टिकल्स भनेको चाहिँ सिरियस राइटिङ मेसेज ओरिएन्टेड इन्फर्मेटिभ हुन्छ इट्स अ बिट मोर प्रोफेसनल देन द ब्लग पोस्ट होइन आर्टिकल्समा चाहिँ एकदम रिसर्च चाहिन्छ ब्लग पोस्टमा चाहिँ हाम्रो मनमा लागेको हामीले स्टोरी टेलिङ गर्न पाउँछौँ द्याट्स द डिफरेन्स है सो डोन्ट स्ट्रेस अहिले प्यानिक नहुनु सबै कुराहरू अहिले गऱ्यो भने त हामी होइन क्लासेस अब कोर्सेसहरू आउँदैछ ब्लगिङको छुट्टै कोर्स छ वेब राइटिङको छुट्टै कोर्स छ वी विल टक अबाउट दिज अल है यो हामी टपिकमै रहेर कुरा गरौँ एनी क्वेसन्स रिगार्डिङ द प्याराग्राफ्स रविजी हजुरको यो कन्सर्न क्लियर भएको छ प्याराग्राफसँग रिलेटेड हजुर अनि प्याराग्राफ कोहेरेन्स भनेको चाहिँ त्यही नै हो अब रिलेटेबल हुनु पर्यो है स्ट्रक्चर कस्तो हुनु पर्यो स्ट्रक्चरमा 3टा कुरा याद गर्ने ओपनिङ बडी क्लोजिङ अनि कोहेरेन्स भनेको चाहिँ रिलेट हुनु पर्यो है सो कोरोनाको बारेमा कोभिडको होइन कोभिड-19को बारेमा तपाईँले लेख्दै हुनुहुन्छ होइन कोभिड-19को बारेमा लेख्दै हुनुहुन्छ भने त्यो होल आर्टिकल चाहिँ कोभिडकै एरियामा सराउन्ड हुनु पर्यो कोभिडको कुरा गरिरहनु भएको छ भरे गएर तल आएर डायबिटिजको कुरा चाहिँ नगरिदिनुहोस् भन्नु खोजेको कि कोहेरेन्स भनेको चाहिँ रिलेटेबल हुनु पर्यो स्टार्टिङदेखि एन्डिङसम्म कोभिड रिलेटेड नै मेसेजेस जाओस् कोभिड रिलेटेड नै सेन्टेन्सेस जाओस् सो द्याट इज प्याराग्राफ कोहेरेन्स ठिक छ एनी क्वेसन्स यहाँसम्म हजुरलाई नो क्वेसन्स ओके सोफिया जी कञ्चन जी आदिश जी एनी क्वेसन्स छैन ओके अलराइट सो लेट्स टक मोर है अब आयो इम्पोर्टेन्ट पार्ट है अब भोक्याबुलरीलाई चाहिँ स्ट्रङ गर्नको लागि सो धेरैजनालाई चाहिँ अब इङ्ग्लिस राइटिङ इम्प्रुभ गर्नु छ भनेर लेख्नु भएको छ इन्ट्रोडक्सनमा होइन अनि म आफै पनि होइन आई लभ टु एक्सप्लोर माइसेल्फ अन फाइन्डिङ आउट लाइक न्यू वर्ड्स होइन अनि मलाई इन्ट्रेस्टिङ लाग्छ अब यो भोक्याबुलरीलाई कसरी बढाउने है इङ्ग्लिस राइटिङ एन्ड इङ्ग्लिस स्पिकिङलाई पनि एकदमै हेल्प गर्छ यो कुराहरूले सो भोक्याबुलरीलाई चाहिँ स्ट्रङ गर्नुपर्ने हुन्छ अब दिज आर सम अफ द टिप्स द्याट आई एम सेयरिङ है सो अब भोक्याबुलरीको लागि भोक्याबुलरी बढाउनको लागि चाहिँ वाट आर द स्टेप्स यु कुड फलो होइन लेट्स स्टार्ट विथ द फर्स्ट वान द्याट इज युजिङ न्यू वर्ड्स जस्तो हामी चाहिँ अब लेख्ने क्रममा हामीले अस्ति मैले एउटा इक्जाम्पल दिएँ ब्युटिफुलकै एउटा कुरा गरौँ होइन वाट अ ब्युटिफुल भ्यू भन्छौँ होइन अब त्यसको सट्टामा वाट अ म्याग्निफिसेन्ट भ्यू अथवा वाट अ रेडियन्ट भ्यू भन्दाखेरि अर्कै सुनिन्छ सो ब्युटिफुलको सिनोनिम्स धेरै हुन्छ होइन हामी अमेजिङ भनिरहेको हुन्छौँ रियली भनिरहेको हुन्छौँ एक्चुअली भनिरहेको हुन्छौँ यो सबै कुराहरूको सिनोनिम्स हुन्छ सिनोनिम्सलाई चाहिँ बढी रिसर्च गर्न ट्राई गर्ने अनि वर्ड्स होइन तपाईँले अब भनौँ न कतिको आई डोन्ट नो गीतहरू कतिको सुन्नुहुन्छ इङ्ग्लिसकै कुरा गरौँ है इङ्ग्लिस सङ्ग्स अथवा कुनै प्रोग्राम्स अडियोज अथवा अडियो लेसन्स है केही सुन्ने गर्नुहुन्छ पडकास्टहरू हजुर हजुर पडकास्टिङ पनि एकदमै अहिले इफेक्टिभ छ है झन् अब नेपालीको फलो गर्नुहुन्छ कि म नेपाली एकजना मात्रै सुन्छु र इङ्ग्लिस नै सुन्छु इङ्ग्लिस नै सुनिनुहुन्छ हजुर हजुर अनि अरू अरू जस्तो फर इक्जाम्पल मुभिज कतिको हेर्नुहुन्छ होइन नेटफ्लिक्समा सिरिज कतिको हेर्नुहुन्छ कसले होइन कसरी अब ट्राई गर्नु भएको छ वर्ड्स भोक्याबुलरी बढाउनको लागि
हजुर मैले चाहिँ टर्किस सिरिजहरू हेर्थेँ यो भोकाबुलरी इम्प्रुभ गर्नको लागि इङ्ग्लिस वर्डहरू हजुर उनीहरूको सबटाइटलहरूबाट हेरेर त्यस्तो गरेर चाहिँ नयाँ नयाँ वर्डहरू लाइक मैले चाहिँ हजुर नयाँ वर्डहरू छ नि त्यस्तो वर्डहरू युज गरेर आफ्नो भोकाबुलरी चाहिँ इम्प्रुभ गर्थेँ हजुर त्यो चाहिँ लास्ट इयरको अस्तिको लकडाउनमा त्यस्तो गरेको थिएँ यो लकडाउनमा चाहिँ गरिनँ ओके हजुर हजुर एकदम राम्रो है सो हामी सबैजनाको अब पर्सनल हबिज हुन्छ होइन अब कसैले मुभी हेर्न रुचाउनुहुन्छ होला कसैले सिरिज हेर्नुहुन्छ रविजीले अब पडकास्टिङ हेर्नुहुन्छ भनेर भन्नुभयो होइन सो जेमिलाजीले पनि हेर्नुहुन्छ सो सबैजनाको आफ्नो हुन्छ है अब यहाँहरूको अब धेरैजनाको चाहिँ अब बेबिज पनि छ छोराछोरी पनि छ सोफियाजी कञ्चनजीलाई सोध्न चाहेँ आफ्नो बाबु नानीहरूसँग कतिको होइन राइम्स अथवा अब कतिको सानो छ मलाई थाहा भएन सोफियाजीको आई थिङ्क सानो सानै छ है छोराछोरी ए ओके मेरो पनि 3.5 भयो छोरी है हजुर सो आफ्नो छोरासँग कतिको राइम्स हुन्छ नि गर्नुहुन्छ हजुर हजुर भिडियोज हजुर अर्को चाहिँ मैले नयाँ भोकलरी चाहिँ मैले यो मेडिटेसन स्पिरिचुअलिटीको मैले क्लास लिइराखेको छ हजुर हजुर अनि त्यहाँ चाहिँ मेरो यो गुरु चाहिँ मोस्टली एउटा गुरु चाहिँ ग्रिक हो उसले मोस्टली चाहिँ इङ्ग्लिसमै कुरा गर्नुहुन्छ ए हजुर हजुर नयाँ वर्ड टर्म्सको चाहिँ म त्यो फिल्डको चाहिँ मैले यो लकडाउनमा सिकिराखेको छ हजुर स्पिकिङ प्र्याक्टिस चाहिँ भइरहेको छ स्पिकिङ भन्दाखेरि पनि लिसनिङ धेरै हुन्छ उसँग चाहिँ किनभने उसले भनेको हामी सुनेर सबै यो प्र्याक्टिकल गर्छ नि हजुर एन्ड त्यो त इट्स क्वाइट लाइक इम्पोर्टेन्ट आई वुड से बिकज यु हेभ टु बी अ गुड लिसनर होइन बिफोर यु आर अ गुड स्पिकर सो लिसनिङले चाहिँ धेरै हेल्प गर्छ द्याट्स वाइ आई किप लाइक लिसनिङ टु द अडियो लेसन्स होइन अब अनलाइन जानुभयो भने धेरै छ तरिकाहरू इभन लाइक सिम्पल प्रोनाउन्सिएसनको पनि जस्तो मैले चाहिँ कलिन्स भन्ने फलो गर्छु है लेट मी सेयर दिस विथ यु कलिन्सको प्रोनाउन्सिएसन मैले यहाँ लेखिरहेको सायद देख्नुभयो होला है COLLINS होइन अनि मलाई चाहिँ यो एक्सेन्ट के म चाहिँ एक्सेन्टमा चाहिँ रिसर्च गर्न थालेको थिएँ खासमा ब्रिटिस र अमेरिकन कि जस्तो हाम्रो चाहिँ स्कुलमा चाहिँ मिक्सअप भयो कि पर्टिकुलरली ब्रिटिस पनि छैन अनि अमेरिकन एक्सेन्ट पनि छैन होइन हामीले जुन स्कुलिङ गऱ्यौँ यहाँनिर अब हाम्रो चाहिँ अब सिम्पल इङ्ग्लिस छ अनि अब भन्ने बेलामा त अब ब्रिटिस करिकुलमबाटै हामी पढिरहेछौँ तर हामीले बोल्ने बेलामा चाहिँ हाम्रो धेरै अमेरिकन एक्सेन्टतिर ढल्किरहेको हुन्छ सो मिक्स भयो होइन अनि मलाई चाहिँ यो कुरा एकदमै रिसर्च गर्न मन लाग्यो अनि मैले अब कति रिसर्च गरेँ नेपालको कन्टेक्समा चाहिँ अब ब्रिटिस काउन्सिलसँग पनि मैले कुराहरू गरेँ जस्तो म चाहिँ भोइस ओभर आर्टिस्ट हो होइन अनि आई वर्क विथ ब्रिटिस काउन्सिल उहाँहरूको अडियो लेसन्सको लागि तर त्यो चाहिँ अब नेपालीमा थियो होइन अनि उहाँहरूसँग पनि कुरा गर्ने क्रममा कति कुराहरू थाहा पाएँ मैले अनि अमेरिकन ल्याङ्ग्वेजबाट चाहिँ मैले बिजनेस राइटिङ र स्पिकिङको चाहिँ सर्टिफिकेसन लिएको हो अमेरिकन ल्याङ्ग्वेज स्कुलबाट अनि कस्तो भयो भन्दाखेरि मेरो टिचर चाहिँ अमेरिकन नै हुनुहुन्थ्यो नेटिभ स्पिकर नै हुनुहुन्थ्यो अनि उहाँसँग पनि मैले धेरै कुराहरू सिक्न पाएँ सो इट्स लाइक हुन्छ नि डिफ्रेन्ट छ कि जस्तो फर इक्जाम्पल बनानाको स्पेलिङ है अब हामीले त भन्दाखेरि बनाना नै भन्छौँ होइन बनाना भन्छ बनाना भन्छ सो डिफ्रेन्ट हुन्छ कि भोक्याबुलरी होइन पोटेटो भन्छ पोटाटो भन्छ होइन सो कति धेरै एक्सेन्टहरू डिफ्रेन्ट हुन्छ अनि कन्फ्युजिङ हुने कि अब बच्चालाई के सिकाउने त होइन कुन चाहिँ अब तिर ढल्काउने ब्रिटिसतिर ढल्काउने कि अमेरिकनतिर हाम्रो चाहिँ कस्तो स्कुलिङमा हाम्रो पालामा चाहिँ इट वाज अल मिक्स्ड होइन त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति यो कुरामा चाहिँ रिसर्च गर्न मन लागेर म पर्टिकुलरली एक्सेन्टकै लागि चाहिँ मैले क्लासेसहरू लिएँ होइन अनि मैले अहिले यो पर्सनली फलो गर्ने भनेको चाहिँ कलिन्स हो है कलिन्सको हेर्नुभयो भने कस्तो बिगिनर्सको लागि चाहिँ एकदमै हेल्पफुल छ बिगिनर्स भन्दिनँ म आई फाइन्ड इट माइसेल्फ भेरी इफेक्टिभ के यो कलिन्सको प्रोनाउन्सिएसन कहिलेकाहीँ कस्तो गाह्रो वर्ड हुन्छ प्रोनाउन्सिएसन हाम्रो करेक्ट भइरहेको हुँदैन सो यसरी चाहिँ अब म आफूलाई इम्प्रुभ गर्नको लागि एटलिस्ट एउटा वर्ड नयाँ चाहिँ म एभ्री डे चाहिँ पत्ता लगाउने ट्राई गर्छु म आफ्नै अब बनाउँछु एउटा लिस्ट होइन सो न्यू वर्ड्स रिसर्च चाहिँ मलाई एकदमै रमाइलो लाग्छ एन्ड द्याट्स अहिलेको मेरो लेटेस्ट हबी भनौँ पहिला त मलाई अलिकति बोरिङ नै लाग्थ्यो यस्तो कुरा भन्नाले कहिले अटेन्सन पे गरेको थिएन पछि अब यो एक्सप्लोर हुँदै जाने क्रममा होइन गर्दै पढ्दै जाने क्रममा चाहिँ यस्तो कुराहरू चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्न थाल्यो सो कलिन्स हो एउटा मैले हजुरहरूलाई सजेस्ट गर्न सक्ने है यसको यो चाहिँ प्रोनाउन्सिएसन हो म हजुरलाई देखाउँछु है एकैछिन है त सक्नुहुन्छ है म हजुरलाई यहाँ देखाउँछु सिम्पल देखाइदिएँ त
एउटा भिडियो ट्युटोरियल नै आउँछ कि मेरो यो स्क्रिन देखिराख्नु भएको छ Fluke. अब यो फ्लुक भन्ने वर्ड है यो चाहिँ ब्रिटिस इङ्ग्लिसमा छ धेरै सो फ्लुक भन्ने कसरी प्रनाउन्स गर्ने हेर्नुहोस् है Fluke. Fluke. सो कुनै पनि वर्ड सर्च होइन कुनै पनि वर्ड प्रोनाउन्सिएसन रिलेटेड त्यो चाहिँ हामी सर्च गर्नको लागि चाहिँ यो धेरै छ फेरि इट्स नट जस्ट अबाउट कलिन्स है कलिन्सको मात्रै राम्रो चाहिँ म भन्दिनँ होइन तर मैले चाहिँ अब पहिल्यैदेखि मेरो यो अब यो मैले अडियोहरू रेकर्ड गर्छु होइन अब भोइस ओभर मेरो यो प्रोफेसनको लागि चाहिँ मलाई यो कलिन्सले चाहिँ एकदमै धेरै हेल्पफुल फिल भयो सो म चाहिँ यो पर्टिकुलर फलो गर्छु सो यो एउटा हजुर यो चाहिँ हामीले युट्युबमा पाउने हो हजुर कलिन्स भनेर जस्तो फर इक्जाम्पल हाउ टु प्रनाउन्स फलानु वर्ड अथवा हाउ टु लेट्स से हाउ टु प्रनाउन्स ओके एनिमेसन भनौँ है त ल अब त्यसपछि हजुरले यो टाइप गर्नुभयो भने यहाँनिर लिस्ट देखाउँछ गुगल सर्च गर्नुभयो भने होइन सो फर्स्टमा मैले त अब धेरै जस्तो कलिन्सको फलो गर्ने भएकोले फर्स्टमै कलिन्स आउँछ बिकज म चाहिँ अब रेगुलर भिजिटर हो तपाईँलाई अब ब्रिटिस इङ्ग्लिसलाई बेटर गर्नु छ अथवा अमेरिकन इङ्ग्लिसलाई बेटर गर्नु छ दुईवटामा कम्पेयर गरेर होइन मैले चाहिँ अब दुइटै गर्दाखेरि जस्तो अब तल जानुभयो भने अमेरिकन इङ्ग्लिसवाला भर्जन पनि आउँछ कलिन्स चाहिँ अब यो एकदम पुरानो भनौँ न यो हेर्नुहोस् है सो हाउ टु प्रनाउन्स एनिमेसन हाउ टु प्रनाउन्स एनी अदर Animation. वर्ड Animation. सो मलाई यो पर्टिकुलर च्यानल चाहिँ अलिक बढी इफेक्टिभ लागेको हुनाले चाहिँ म चाहिँ यो फलो गर्छु मैले भन्न खोजेको चाहिँ बुझ्नुभयो हजुर थ्याङ्क यू हजुर यसको सो एड्स पनि छ हजुर छैन होला छैन डाइरेक्ट युट्युबमा त्यस्तो धेरै डिफिकल्ट अब भने एपहरू धेरै छ है मार्केटमा एपहरू चाहिँ धेरै छ तर अहिले सजिलो हजुर हजुर एप पनि अब तपाईँले रिसर्च गर्न सक्नुहुन्छ तर मलाई चाहिँ एपहरू भन्दा अब डाइरेक्ट जान सजिलो लाग्छ इट्स फास्ट हुन्छ होइन अनि हजुर इफेक्टिभ तरिकाले एकदमै छोटो समयमा क्विकली अब कहिलेकाहीँ कस्तो अर्जेन्ट हुन्छ मैले रेकर्ड गरिराख्दाखेरि भनौँ न रेकर्डिङ स्टुडियोमा हुन्छु होइन आई वुड नट ह्याभ टाइम टु लाइक साइन इन टु माई एप एन्ड देन अब गो थ्रु द प्रोसेस होइन आई जस्ट टाइप लाइक हाउ टु प्रनाउन्स दिस कलिन्स भनेर लेखिदिन्छु अनि ठ्याक्क आउँछ अनि त्यही सुन्छु अनि म त्यही नै रिपिट त्यही नै इम्प्लिमेन्ट गर्छु सो द्याट्स वाट आई डु सो कलिन्स चाहिँ मैले एउटा एक्जाम्पल मात्रै दिएको है कलिन्स जस्तो अर्को हुन्छ नि हजारौँ यो युट्युब च्यानल्स छ अथवा भन्छ पेजेस छ वे यु क्यान लाइक लर्न फ्रम है सो यो चाहिँ मैले एउटा एक्जाम्पल मात्रै दिएको हजुरहरूलाई सो यसरी चाहिँ अब आफ्नो भनौँ न स्पिकिङ स्किल्सलाई बढाउन सकिन्छ अब यही पर्टिकुलर यही मात्र गर्नुपर्छ भन्ने चाहिँ छैन तर कसरी हुन्छ होइन एभ्री डे चाहिँ यु ट्राई टु लर्न बाई लाइक ट्राइङ टु युज न्यू वर्ड होइन त्यो चाहिँ कसरी हुन्छ भने लिसनिङबाटै हुन्छ मेन कुरा भनेको लिसनिङबाटै आउँछ अनि यदि अब म्यागजिन्स अथवा आर्टिकल्स होइन इङ्ग्लिस नोभल्स अथवा केही पढ्नुहुन्छ पढ्ने बानी छ भने त्यहाँ पनि तपाईँले धेरै वर्ड्स भेटाउनुहुन्छ नाउ यु ट्राई टु रिसर्च के वाट डज दिस मिन होइन मिनिङ के हो सिनोनिम के छ यसको भन्ने कुरा चाहिँ हामी सर्च पनि गर्न सक्छौँ सो होइन रिडिङ बानी पनि बसाल्नुपर्छ एउटा लिसनिङ भयो अर्को रिडिङ एक्सर्साइजले पनि धेरै नै हेल्प गर्छ र लिसनिङ भन्ने बित्तिकै अनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अब वर्क इन्भाइरोमेन्ट स्टिल अब हामी चाहिँ अब नेपालीमै कुरा गर्छौँ नि त अफिसेसमा होइन अब कि त अब अमेरिकन कम्पनी अथवा इन्टरनेसनल कम्पनी भयो भने अर्कै छुट्टी कुरा भयो तर अब हाम्रो नेपालको कन्टेक्समा त हामी त अब हाम्रो वर्क इन्भाइरोमेन्टमै अब नेपाली नै हुन्छ ल्याङ्ग्वेज अनि त्यसले गर्दाखेरि पनि हाम्रो इङ्ग्लिस स्पिकिङ चाहिँ धेरै इम्प्रुभ हुँदैन है नहुनुको कारण एउटा त्यो पनि हो अनि अब अहिले भनेको हामीले बोल्ने भनेकै हाम्रो बच्चाहरूसँग हो इङ्ग्लिस बोल्नु पऱ्यो भने अथवा इमेज लेख्दाखेरि हामीले अब बोल्न त बोल्दैनौँ स्पिकिङ चाहिँ त्यति आउँदैन राइटिङ धेरै आउँछ हामी चाहिँ धेरै अब राइटिङमै फोकस हुन्छौँ होइन अब पब्लिक स्पिकिङमा अझै अरू कुराहरू गर्छु म स्पिचलाई चाहिँ अझै अब बेटर बनाउनको लागि तर अब अहिले चाहिँ राइटिङकै कन्टेक्स्ट भएको हुनाले चाहिँ हाउ क्यान यु इम्प्रुभ है इन टर्म्स अफ भोकाबुलरी सो युजिङ न्यू वर्ड्स त्यसपछि ट्राइङ टु रिड एटलिस्ट 1 आर्टिकल पर डे होइन अब आर्टिकल नै पढ्नुपर्छ भने छैन जस्तो अघि जेमिलाजीले भन्नुभयो सब टाइटल्स होइन सब टाइटल्सले पनि हेल्प गर्छ अनि लर्न रुट्स होइन अब लर्निङ रुट्स भनेको चाहिँ अब तपाईँले अब स्टार्ट कहाँबाट जस्तो अब मैले एउटा बेसबाट भनौँ न मैले बेस प्रोनाउन्सिएसन कसरी गर्ने भन्ने कुरा मैले अब सर्च गरेँ होइन सो त्यसरी हामी सिक्न सक्छौँ अनि थेसरस भनेको थाहा छ थेसरस भनेको कसैले युज गर्नु भएको छ हजुर सो यो सबै हजुर म चाहिँ यो रिभिजन क्लासेस जस्तो भइरहेछ कि हामीले स्कुलमा गरेको कुराहरू यो हो यो होइन एन्ड आई टोटली अग्री अहिले त अब हामीले बिर्सिसक्यौँ यो कुराहरू सो म हजुरलाई चाहिँ अब होइन आइम टेकिङ यु ब्याक टु द स्कुल जर्नी है सो त्यहाँनिर हामीले ग्रामर पढ्ने बेलामा चाहिँ थेसरस भनेर पढ्यौँ होइन थेसरस भनेको चाहिँ इट इज काइन्ड अफ अ डिक्सनरी के
to find an alternative meaning for any particular word होइन डिक्सनरीले मानौँ थेसोरसलाई डिक्सनरी मानौँ अनि यसले चाहिँ अब अल्टरनेटिभ वर्डहरू भेटाउनको लागि सिनोनिम्स एन्टोनिम्स भेटाउनको लागि मद्दत गर्छ हजुर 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 सो इट्स अ डिक्सनरी है सो थेसोरस युज गर्ने बानी यो त म एकदम यो पनि म लाइक गुगल एकदमै मेरो गुगल गर्ने बानी छ होइन एभ्री डे अनि केही नयाँ वर्ड भेट्टाउने बित्तिकै आई लुक फर राइटिङको स्पेसली अब फ्रिलान्स राइटिङ गर्ने भएको हुनाले सधैँ अब सेम अब झन् दिस इज ब्युटिफुल इट्स अ ब्युटिफुल थिङ होइन यो अ ब्युटिफुल मात्रै भनिराख्दाखेरि अलिकति कस्तो मोनोटोनस साउन्ड भयो जस्तो मलाई फिल भएर अनि मैले के गर्छु भन्दाखेरि आई ट्राई टु लुक फर द सिनोनिम अफ द्याट वर्ड होइन अथवा कुनै एकदमै धेरै हाम्रो युज हुने वर्ड भनेको त्यस्तै के अब जस्तो कनेक्टिङ वर्ड्सहरू हुन्छ नि एक्चुअली लाइक रियली मैले एकदमै धेरै युज गर्ने भनेको त भेरी भन्ने वर्ड एकदमै युज गर्छु होइन अनि यो चाहिँ मेरो कमजोरी हो एन्ड आई एडमिट द्याट सबैको केही न केही हुन्छ है फ्लज हुन्छ हाम्रो होइन यो ह्युमन नेचर नै हो हामी एउटै फर इक्जाम्पल मैले अब लाइक पनि धेरै भनिरहेको हुन्छु बोल्दा बोल्दै लाइक दिस लाइक द्याट भनिरहेको हुन्छु होइन यो लाइक भन्ने वर्ड भेरी भन्ने वर्ड एकदमै आउँछ कि मेरो स्पिचमा अनि यो चाहिँ मैले अब इम्प्रुभ गर्न चाहिँ खोजिरहेको छु तर कस्तो हुन्छ भन्दाखेरि बिर्सिँदो रहेछ कि अनि अब हाम्रो यो साइकोलोजीले नै त्यसरी काम गरेर हुन्छ बोल्दा बोल्दै इट कम्स एज आवर ह्युमन स्पिच हाम्रो नेपाली वर्ड्समा पनि कति हुन्छ कि यस्तो कुराहरू है जस्तो अब प्रपर नेपाली भनौँ न आम अल्सो नेपाली टिचर होइन म चाहिँ ल्याङ्ग्वेज सिकाउँछु अस्ति मैले भने सो नेपाली सिकाउने क्रममा चाहिँ कस्तो हुन्छ कस्तो हामी नेटिभ स्पिकर्सले नै फरेनर्सलाई कति गाह्रो बनाइदिरहेको हुन्छ किनभने वी डोन्ट फलो प्रपर हुन्छ नि एउटा स्ट्रिक्ट रुल हामी फलो गर्दैनौँ जस्तो खाना खानुहुन्छ भनेर एउटा फर्मल क्वेसन सोध्नुपर्ने ठाउँमा खाना खाने भनिदिन्छौँ हामी होइन सो हाम्रो कति धेरै आउँछ कि यो यस्तो कुराहरू इङ्ग्लिसमा पनि त्यस्तै हुन्छ हजुरको इङ्ग्लिसमा पनि त्यही नै हुन्छ सो यस्तो कुराहरूलाई चाहिँ अलिकति इम्प्रुभ गर्न ट्राई गर्ने कता हिँड्नु भएकोलाई हामीले कता हिँड्नु भएको गरिदिन्छौँ वी सर्टन एन्ड वी मोडिफाई वर्ड्स वी मोडिफाई फ्रेजेस वी मोडिफाई सेन्टेन्सेस होइन वी लाइक टु किप इट सर्ट हाम्रो ह्युमन नेचर नै हो जस्तो नेपाली ल्याङ्ग्वेजमा हुन्छ त्यसरी नै हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि त्यही मिस्टेक्सहरू चाहिँ हामी रिपिट गरेर हुन्छौँ त्यसरी नै मैले चाहिँ अब भेरी लाइक भन्ने एकदमै बानी छ त्यो मैले चाहिँ अब इम्प्रुभ गर्न खोजिरहेको छु सो त्यसको सिनोनिम के हो भन्ने कुरा फाइन्ड आउट गर्ने त्यसको रिप्लेसमा हामी के राख्छौँ होइन त्यो पनि जस्तो नेपालीमा पनि छ कि अब धेरै एकदम अनि निकै एकअर्काको सिनोनिम हो नि त होइन मलाई रातो रङ धेरै मनपर्छ मलाई रातो रङ निकै मनपर्छ मलाई रातो रङ एकदम मनपर्छ अनि तिनटै उस्तै साउन्ड हुन्छ नि त तर हामीले धेरै युज गर्नुको सट्टा निकै युज गरिदिउँ कहिलेकाहीँ चेन्ज गर्ने के जस्तो हाम्रो राइटिङमा पनि त्यही नै कुराहरू आउँछ सो इट्स द सेम इन इङ्ग्लिस होइन भेरी लाइक वी हेभ अनदर वर्ड द्याट इज एक्सट्रिम होइन अनि अब हामीले माइल पनि कुरा गरेर हुन्छौँ कहिलेकाहीँ सो यो यसको सिनोनिम चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ रिसर्च गर्ने बानी बसाल्ने थेसोरस एकदमै हेल्पफुल हुन्छ अनि डेभलपिङ अ प्र्याक्टिकल भोक्याबुलरी त्यही अब प्र्याक्टिकली चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने होइन यदि यहाँहरूको अब सानो सानो भाइ बहिनीहरू छ छोराछोरी छन् भने वी क्यान स्पिक टु देम होइन प्र्याक्टिसको लागि चाहिँ चाहिन्छ हामीलाई साथी चाहिन्छ होइन अब इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ डेफिनेटली वी निड टु स्पिक एन्ड प्र्याक्टिस है यदि स्पिकिङ स्किल्सलाई इम्प्रुभ गर्न चाहनुहुन्छ राइटिङ स्किल्सलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने यु हेभ टु जस्तो मैले हजुरको इन्ट्रोडक्सन हेरेँ सबैजनाको एन्ड आइएम नट कम्पेयरिङ है रविजीले अलरेडी लाइक गरिराख्नु भएको हुनाले चाहिँ हिज राइटिङ लुक्स अ बिट डिफ्रेन्ट देन अदर्स के त्यो चाहिँ मैले फिल गरेको कुरा है सो आइएम नट सेइङ हजुरले नराम्रो लेख्नु भएको होइन सबैजनाको एकदमै सर्ट एन्ड स्विट एन्ड मिनिङफुल छ मलाई एकदम मन पर्यो एन्ड आई फेल्ट ह्याप्पी टु रिड अबाउट युर सेल्फ होइन तपाईँहरू के गरिराख्नु भएको छ अनि किन राइटिङ सिक्दै हुनुहुन्छ भन्ने कुराहरू थाहा पाएर मलाई एकदमै खुसी लाग्यो तर मैले के नोटिस गरेँ भन्दाखेरि रविजीको राइटिङ चाहिँ अरूको भन्दा अलिकति डिफ्रेन्ट छ बिकज हि इज बिन इन्टु दिस फर लङ होइन 3 years नै भनौँ अब उहाँले आफै नै लेख्नुहुन्छ सो आफै कम्पोज गर्नुहुन्छ त्यसले गर्दाखेरि उहाँको स्किल्स चाहिँ बढिसकेको छ कि अब यसलाई चाहिँ कन्टिन्यू लग्नको लागि के गर्न सकिन्छ भन्नको लागि मात्र दिस कोर्स कुड बी अ गाइड फर रविजी बट हि हेज अलरेडी स्टार्टेड दिस जर्नी अफ राइटिङ है सो उहाँको राइटिङ चाहिँ अलिकति मलाई डिफ्रेन्ट लाग्यो र सबैको राम्रो छ तर उहाँको छुट्टिन्छ कि बिकज हि इज अलरेडी अ राइटर होइन उहाँले लेख्नुहुन्छ ब्लग्स सो हाम्रो चाहिँ प्र्याक्टिसलाई कन्टिन्यू गर्ने बानी हुँदैन होइन प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नको लागि प्र्याक्टिस प्लेज अ बिग रोल र पब्लिक स्पिकिङमा चाहिँ हाम्रो फर्स्ट स्टेप भनेकै प्र्याक्टिस है एन्ड देन पर्फर्म इज द लेटर वान है प्र्याक्टिस नै हो सबैभन्दा मेन कुरा अर्को भनेको लर्निङ न्यू वर्ड्स एभ्री डे मैले भनेको जस्तै अब तपाईँले नोभल्स सोफियाजीले नोभल्स पढ्नुहुन्छ नोभल्समा त कति धेरै नयाँ वर्ड्स आउँछ सोफियाजीले नोटिस गर्नुभएको छ नि है
हजुर पढ्ने चाहिँ पढ्दा म धेरै जस्तो बर्मिसमा पढ्छ ए हजुर हजुर ओके ल बर्मिजमा पढ्नु भए पनि आफ्नै नेटिभ ल्याङ्ग्वेज भए पनि यु हेभ नोटिस्ड डिफ्रेन्ट वर्ड्स होइन न्यू वर्ड्स भनौँ न त्यो धेरै नोभल पढेर चाहिँ मलाई चाहिँ मेरो करियरमा पनि सपोर्ट भएको छ हजुर लाइक मैले सानै बेलादेखि हामीले होल फ्यामिली नै पढ्छ हजुर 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 कम्पेयर टु मेरो लाइक सेम एजमा हुँदाखेरि पनि मेरो लाइक स्पिकिङ चाहिँ मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिक धेरै डिफ्रेन्ट चाहिँ छ मान्छेहरूले नै भन्नुहुन्छ त्यसमा हजुर हजुर एक्ज्याक्टली त्यही नै हो हजुर सो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि जस्तो हामीले अब पढ्दै जाने क्रममा होइन जस्तो अब नोभल्स अथवा आर्टिकल्स इभन न्युज पेपर्स होइन अथवा ल टेलिभिजनमा तपाईँले सबटाइटल्स हेर्नुभयो होइन अथवा इङ्ग्लिस अब सिरिज हेर्नुभयो अरे अब गीत सुन्नुभयो अरे होइन त्यही भित्रमा पनि कति नयाँ वर्डहरू हामीले चाहिँ नोटिस गरेर आउँछौँ नोटिस त गर्छौँ तर हाम्रो बानी यो छैन कि त्यो वर्ड के हो यसको मिनिङ के हो भनेर सर्च गर्ने बानी चाहिँ छैन अब हजुरहरूले चाहिँ यो बानी चाहिँ बसाल्नुपर्छ है दिनको एउटा या दुईवटा नयाँ वर्ड हामीले पत्ता लगाउने ट्राई गऱ्यौँ भने चाहिँ दिस विल बी हेल्पफुल डेफिनेटली हेल्पफुल हुन्छ है अनि अब राइटिङमा पनि त्यही नै हुन्छ सधैँ एउटै खालको राइटिङ नहोस् होइन अब जस्तो एउटै कम्पनीको लागि रेगुलर बेसिसमा काम गर्ने क्रममा चाहिँ अब उहाँहरूको आर्टिकल सधैँ एउटै खालको नहोस् अलिकति डिफ्रेन्ट होइन युनिक कसरी बनाउने भन्ने कुराहरू आउँछ कन्टेन्ट राइटिङ क्रिएटिभ राइटिङमा सो यसको लागि चाहिँ हामीले चाहिँ अब यो बानीहरू चाहिँ बसाल्नु पर्ने हुन्छ है अब जर्नल होइन अब जर्नल बनाउने जर्नल लेख्ने अब जर्नल किप अ जर्नल भनेको त्यो जर्नल नै लेख्नुपर्छ भन्ने चाहिँ होइन है अब आफ्नो जस्तो पर्सनल इन्ट्रेस्ट केमा छ जस्तो अब जेमिलाजीले भन्नुभयो कि आई वान्ट टु राइट अबाउट लाइक पब्लिक के अरे आफ्नो पर्सनल एक्सपिरियन्सको बारेमा चाहिँ म सेयर गर्न चाहन्छु भनेर भन्नुभयो होइन सो त्यसरी नै मेबी यु क्यान स्टार्ट होइन अनि अर्को भनेको अब यो बिजनेस राइटिङमा आउँछ मेमोरेन्डम भन्ने कुरा आउँछ त्यो भनेको चाहिँ यु आर टकिङ टु द स्टाफ यु आर टकिङ टु यर कलिग्स होइन तपाईँको जुनियर सिनियरसँग तपाईँ कुरा गर्ने यो कम्युनिकेसनलाई चाहिँ अब एकदमै कन्सिस्टेन्ट तरिकाले चाहिँ अगाडि बढाउने होइन अनि अर्को नेक्स्ट भनेको चाहिँ एम्टी वर्ड्स है अब एम्टी वर्ड्स भनेको थाहा छ कसैलाई आइडिया छैन empty words, feeling words, vivid words. कसैलाई थाहा छ? ओके यो empty words भनेको चाहिँ repetitive wordsलाई पनि भनिन्छ अनि अर्को भनेको चाहिँ humming words पनि आउँछ फर इक्जाम्पल जस्तो अब हामीले बोल्ने बेलामा गर्छौँ नि है गर्छौँ नि यस्तो आवाजहरू निकाल्छौँ नि होइन ए भन्छौँ नि होइन सो यो याद गर्नु भएको छ नि स्पिचमा हजुर एम्प्टी वर्ड्स भन्नाले भनेपछि क्रच वर्ड्सहरु हजुर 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 अननेसेसरी वर्ड्स भनौँ न हामीले लाइक द्याट इज नट नेसेसरी होइन अनि जस्तो फर इक्जाम्पल एउटा यो भयो फिलर वर्ड्स एक्ज्याक्टली फिलर वर्ड्स भयो होइन अनि अब यो एउटा इक्जाम्पल भयो अर्को इट्स रियली अ ब्युटिफुल डे भन्यो होइन रियली भन्नै पर्दैन कि यो नट नेसेसरी होइन दिज आर लाइक एम्प्टी वर्ड्स के दिस डज नट मेक सेन्स इन द सेन्टेन्स होइन इट्स रियली अ ब्युटिफुल डे नभनेको इट्स अ ब्युटिफुल डे भनिदिनुहोस् किनभने ब्युटिफुल इट्स सेल्फ हेज अ डिप मिनिङ होइन सो हामीले रियली भन्नै पर्दैन कि फ्याक्ट इज फ्याक्ट है फ्याक्ट इज फ्याक्ट अब यो एक्जाम्पल्सहरू म हजुरलाई धेरै दिन्छु होइन अर्को एउटा भन्नुपर्दाखेरि चाहिँ प्लानिङ सो लेट्स प्लान इन एडभान्स भन्छौँ नि हामी होइन अब एउटा कुरा हेर्नुहोस् है यो अर्को सेन्टेन्स हो योलाई डिलिट गरिदिइहालेँ मैले सो लेट्स प्लान इन एडभान्स भनेर भन्छौँ हामीले होइन प्लान इट्सेल्फ इज एडभान्समा सोच्ने कि होइन हामीले इन एडभान्स भन्नै पर्दैन प्लान भनेकै हामीले केही कुरा इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि सोच्ने हो नि त होइन लेट्स प्लान भनिदिनु सक्यो यु डोन्ट ह्याभ टु से लेट्स प्लान इन एडभान्स बुझ्नुभयो अब इन एडभान्स चाहिँ के भयो भन्दाखेरि वी क्यान टेक देम एज एम्प्टी वर्ड्स द्याट इज नट नेसेसरी बुझ्नुभयो हजुर एउटा इक्जाम्पल मात्रै दिएको है त्यही हो अब यो जर्नल अब स्कलरली पब्लिकेसन होइन यसमा चाहिँ अब अलिकति यो अब सिरियस आर्टिकल्स नै हुन्छ होइन मजाले रिसर्च गरेर अलिकति एक्सपर्ट्स भनौँ न अब स्कलर्स अथर्सहरूले लेख्ने होइन अब त्यो लेख्नै पर्छ छैन किप अ जर्नल भनेको एटलिस्ट पढ्ने बानी चाहिँ बसाल्ने है अब रिडिङ लिस्टलाई अलिकति अप्टिमाइज गर्ने होइन अनि अब वर्ड बोर्ड गेम्स है अब वर्ड बोर्ड गेम्स भनेको चाहिँ कस्तो भन्दाखेरि हामी सानोमा छँदाखेरि त्यो ह्याङ्गिङ म्यान थाहा छ कसैलाई जमिलाजीलाई थाहा छ जस्तो लाग्यो है मलाई
मैले सुने हो ह्याङ्गिङ म्यान भनेको चाहिँ एउटा गेम हो होइन हजुर हामी गेसिङ गेमको बिचमा चाहिँ एक्ज्याक्टली 52 छ भने चाहिँ बिचमा चाहिँ बी हुन्छ अनि ड्यास गरेर अनि हजुर हामीले चाहिँ ह्याङ्गिङ म्यानमा चाहिँ हामीले त्यसमा चाहिँ गेस गर्ने जस्तो मैले यहाँ देखाएँ है त एकदम एकदम त्यही नै हो ओके सो मैले यो लेख्दिएँ होइन अब एफयु अनि लास्टमा एल होइन सो ब्युटिफुल लेख्दै होइन जेमिलाजीले भनेको इक्जाम्पल होइन अब यो चाहिँ अब हामीले अब गेस गर्न दिने होइन त्यो एउटा गेम छ क्या ह्याङ्गिङ म्यान यो मात्र होइन अनि अर्को जस्तो अब पजल गेम क्या सुडोको टाइपको पजल गेम जस्तो माथिबाट WOOD वुड छ अनि तलबाट अर्को एउटा कलम बनाएर हामीले OWL आवल लेख्छौँ नि त्यस्तो गेमहरू याद छ हजुरलाई सानो सानोमा खेल्नु भएको हजुर त्यो नेपाली पत्रिका पनि आउँथ्यो आउँछ हजुर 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 के पत्रिका नेपाली के पत्रिका नाम चाहिँ बिर्सेँ साप्ताहिकमा भन्नुभएको हजुर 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 सो वर्ड बोर्ड गेम्स भनेको एल्फाबेटसँग रिलेटेड हुन्छ होइन अनि अब एल्फाबेट अब हामीले चाहिँ अब त्यो पजल टाइपको ह्याङ्गिङ म्यान होइन अनि जस्तो हजुरले गेस गर्नुहुन्छ यहाँनिर ब्युटिफुलमा अब लेटर गेस गर्नुहुन्छ फर इक्जाम्पल अब हजुरले चाहिँ अब यहाँ नभएको लेटर गेस गर्नुभयो भने आई स्टार्ट लाइक मेकिङ अ स्केच होइन अफ अ ह्याङ्गिङ म्यान क्या अब मैले चाहिँ अब त्यो फाँसी दिने एउटा इमेज बनाउँछु होइन लास्टमा हजुरले भन्नै सक्नु भएन भने चाहिँ युआर आउट अफ द गेम है सो वर्ड बोर्ड गेम्सले पनि एकदमै हेल्प गर्छ एउटा इक्जाम्पल मात्रै हो इट्स नट नेसेसरी कि हजुरले अब यो गेम्स नै फलो गर्नुपर्छ भन्ने चाहिँ होइन होइन एउटा इक्जाम्पल मात्रै कसरी चाहिँ हामी भोकाबुलरीलाई चाहिँ स्ट्रङ गराउन सक्छौँ भन्ने कुरा है अनि अब मेकअप एसोसिएसन्स अब रिलेट गर्ने है एसोसिएट गर्न ट्राई गर्ने होइन अनि आफैले अलिकति अब स्टडी गरेर होइन रिसर्च आर्टिकल्सहरू केही हेरेर अब त्यसलाई चाहिँ यसमा चाहिँ कस्तो हुन्छ नि सेकेन्डरी प्राइमेरी रिसर्चहरूको पनि म कुरा गर्न चाहेँ यतिखेर यो हामी एकदम च्याप्टरमै कुरा गर्छौँ तर पनि अब हामीले चाहिँ अब डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट वेबसाइटमा रिसर्च गर्छौँ सो हामी एउटा पर्टिकुलर वेबसाइटमा चाहिँ रिलाइ नगर्ने होइन हामी चाहिँ एसोसिएट गर्छौँ अर्कोसँग पनि हेर्छौँ दाँच्छौँ कम्पेयर गर्छौँ अनि मेजोरिटी वेबसाइट्समा चाहिँ के कुरा भनेको छ त्यो कुरालाई चाहिँ हामी क्रेडिबल मानेर त्यसलाई चाहिँ हामी एउटा आधार मान्छौँ राइटिङमा है सो एकदमै हामी बेसिकमा कुरा गरिरहेको छौँ अहिले यो चाहिँ मैले आउटलाइन मात्र गरिदिरहेको छु हामी डिटेलमा च्याप्टर वाइज कुरा गर्छौँ यो रिसर्चमा कुरा आउँछ अब अर्को कुरा गरौँ नेमोनिक्स है यो पनि इन्ट्रेस्टिङ छ पहिला स्कुल लाइफमा अप्सनल म्याथ्स भन्ने सब्जेक्ट पढ्नुभयो हजुरहरूले ट्रिगोनोमेट्री अप्सनल म्याथ्स अनि अप्सनलमा यो साइन कस थीटाहरूको बारेमा हामीलाई सरहरूले पढाउँदाखेरि नेपालीमा एउटा सेन्टेन्स भनेर अनि हामीलाई याद दिलाउनको लागि एउटा टेक्निक दिनुहुन्छ नि याद छ जमिलाजी यो नेमोनिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि होइन हामीले कसरी कण्ठ गर्न सक्छौँ हाम्रो माइन्डलाई एक्टिभ बनाएर होइन सजिलो तरिकाबाट कसरी कण्ठ गर्न सक्छौँ म हजुरलाई म एक्जाम्पलै देखाएँ है पक्नुहोस् है त जस्तो हामीले पढ्थ्यौँ बोर्डमा भनेको के हजुर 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 अनि अब जस्तो एभ्री लेटर हेज अ मिनिङ भने जस्तो होइन बी फो यो ओ फो यो हजुर हो एक्ज्याक्टली त्यही नै हो नेमोनिक्स भनेकै यही हो पक्नुहोस् है त म एउटा अर्को हजुर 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 त्यो पनि हो अनि एउटा यो इक्जाम्पल दिन चाहेँ है मैले पनि यसरी नै कण्ठ गरेको थिएँ कि जस्तो जनवरी फेब्रुअरी मार्च अप्रिल 12 मन्थ्स भन्दाखेरि होइन कुन चाहिँ मन्थमा 31 डेज हुन्छ होइन कुन चाहिँ मन्थमा 28 र कुन चाहिँ मन्थमा 30 डेज अब हेर्नुहोस् है यो मुठी यहाँनिर देखिराख्नु भएको छ है मेरो स्क्रिन यो चाहिँ नेमोनिक्सको एउटा इक्जाम्पल हो है अब हाउ टु मेमोराइज होइन छिट्टो मेमोराइज गर्ने तरिका के हेर्नुहोस् है कति सजिलो छ अब यो मेन छोराछोरीलाई चाहिँ यसरी पनि सिकाउन सकिन्छ अब मुठी बनाउने अनि त्यो जुन पोइन्टेड आउट छ या 31 हुन्छ अनि जुन खाल्डो हुन्छ खाल्डोमा चाहिँ लेस देन 31 डेज हुन्छ कि जस्तो जनवरी पोइन्टेड आउटबाट स्टार्ट गर्नुहुन्छ त्यसपछि खाल्डोमा 28 होइन डेज अनि फेरि जुन माथि पोइन्ट आएको छ माथि पोइन्टेड छ यहाँ चाहिँ 31 यो मन्थमा 31 डेज हुन्छ जुन खाल्डोमा परेको मन्थहरू छ फेब्रुअरी अप्रिल जुन होइन अनि त्यसपछि आएर सेप्टेम्बर अनि नोभेम्बर यहाँ चाहिँ लेस देन 31 डेज हुन्छ यसरी मैले चाहिँ सानोमा यसरी नै हामीलाई मेरो टिचरले चाहिँ यसरी नै सिकाउनु भएको थियो कि यो चाहिँ नेमोनिक्स भनिन्छ है सो यो चाहिँ एउटा भनौँ न मेमोराइज गर्ने एउटा टेक्निक हो कि इट्स अ लर्निङ टेक्निक बुझ्नुभयो
हजुर अब हजुर नेमोनिक्स चाहिँ धेरै जस्तो स्कुलमा टिचर्सले युज गर्नुहुन्छ है हामीलाई कसरी कण्ठ गराउने होइन हामीले पढ्ने क्रममा चाहिँ अब निकनेमहरू दिएर हुन्छ कि होइन जस्तो स्वट एनालाइसिस भनेर हामीले पढिरहेको हुन्छौँ स्वट एनालिसिस भनिरहेको हुन्छौँ होइन मार्केटिङमा स्ट्रेन्थ विकनेसवाला अपर्च्युनिटिज थ्रेट होइन सो यसरी कसरी कन्ट्रोल गर्न सकिन्छ हामीले भनेर होइन त्यो चाहिँ अब हाम्रो मेमोरी पावरलाई चाहिँ कसरी स्ट्रङ होइन कसरी छिटो तरिकाले हामीले मेमोराइज गर्न सकौँ भन्ने एउटा लर्निङ टेक्निक हो नेमोनिक्स सो यसरी पनि हामी हाम्रो भोकाबुलरीलाई चाहिँ बढाउन सक्छौँ है भिजुअलाइजिङ न्यू वर्ड सबटाइटल हेर्ने क्रममा एउटा नयाँ वर्ड भेटाउने बित्तिकै होइन तपाईँको हातमा त फोन हुन्छ ट्राई डुइङ क्विक रिसर्च है यो चाहिँ म एकदमै गर्छु है त्यो टिभी हेर्ने बेलामा अथवा मैले केही देखेँ अथवा सुनेँ है कुनै पनि एउटा नयाँ वर्ड सुनेँ मलाई एकदमै युनिक लाग्यो नयाँ लाग्यो त्यो टर्म नै मेरो लागि नयाँ छ भने आई क्विकली सर्च होइन गुगल सर्च गरिहाल्छु म है अनि अब भोकाबुलरी टेस्ट आफ्नो कसरी क्रिएट गर्ने भन्नुहुन्छ भने चाहिँ म चाहिँ वर्ड लिस्टिङहरू गर्छु होइन जस्तो मैले आई टुक लाइक होल अब एन आवर टु जस्ट मेक विभिड वर्ड्स लिस्ट अफ विभिड वर्ड्स अनि एम्प्टी वर्ड्सहरू सर्च गर्न ट्राई गरेँ कसरी हुन्छ आफ्नो अब भोकाबुलरी चाहिँ अब लिस्टहरू बनाउने होइन अनि मेकिङ सिनोनिम्स वर्ड लिस्ट अनि म चाहिँ यो रिसर्च गरेर हुन्छु सिनोनिम्स एन्टोनिम्स अनि त्यही वर्डलाई डिफ्रेन्ट तरिकाले हामीले अब अर्को नाम दिन सक्छौँ होइन तर हामी चाहिँ अब त्यही अब हामीलाई यो वर्ड थाहा छ हामी यसैमा मात्र सीमित भइरहेको हुन्छौँ सो त्यो बानीलाई चाहिँ अलिकति हटाउने इम्प्रुभ गर्ने अनि अब टेकिङ अ राइटिङ कोर्स युआर अलरेडी डुइङ द्याट होइन अनि एडिटिङ योर ओन राइटिङ है अब एडिटिङ भनेको चाहिँ एकदमै इन्ट्रेस्टिङ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ राइटिङमा भनेको अस्ति हामीले पढिहाल्यौँ होइन रिसर्च प्लानिङ होइन राइटिङको लागि भन्दा पनि हामी एडिटिङको लागि चाहिँ धेरै समय हामीले चाहिँ दिनुपर्ने हुन्छ होइन टु मेक इट मोर इफेक्टिभ ठिक छ यहाँसम्म एनी क्वेसन्स अबाउट भोकाबुलरीलाई चाहिँ कसरी इम्प्रुभ गर्ने होइन युज अफ भोकाबुलरी सो दिज आर मेनी वेज यु कुड मेबी इम्प्लिमेन्ट फ्रम टुडे एनी क्वेसन्स अन दिस पार्ट जस्तो त्यो के नम्बरको होइन ट्राई वर्ड बोर्ड गेम्स भन्नुभयो नि हजुर एक्जाम्पल अझ दिनु मलाई हजुर अघि न हजुरले भन्नुभएको जमिलाजीले सोध्नु भयो यो क्वेसन मलाई भर्खरै भर्खर जेमिलाजीले सोध्नु भएको हो क्वेसन सरी मैले हेर्दै हेरिनँ हजुरले नै मलाई दिनुभएको होइन इक्जाम्पल ब्युटिफुल जस्तो ह्याङ्गिङ म्यानको इक्जाम्पल दिएको मैले हजुरलाई याद आयो त्यही नै वर्ड बोर्ड गेम्स होइन अरू धेरै छ वर्ड बोर्ड गेम्स पजल्स भयो होइन अनि अब हामीले त्यो लेटरहरू भर्ने होइन फिल इन द ब्ल्याङ्क्स जस्तो हुन्छ लेटर भर्ने अनि अब यो तपाईँले भने जस्तो पत्रिकामा धेरै आउँछ यो होइन अहिले त अलिकति कम नै भइसकेको छ यो यस्तो गेमहरू आजकल एकदमै कमै खेलिन्छ बिकज अब बच्चाहरूलाई हेऱ्यौँ भने दे आर अल इन्टु आइप्याड एन्ड आइफोन होइन मोबाइल फोनमै हुन्छ बढी सो वर्ड बोर्ड गेम चाहिँ हराइसकेको छ तर हाम्रो अब भोकाबुलरीलाई चाहिँ अझै अब इन्क्रिज गर्नको लागि चाहिँ दिज आर वान अफ द एक्जाम्पल्स है त्यही त पजलवाला गेम एल्फाबेट रिलेटेड गेम है हजुर अरू क्वेसन्स कसैको हजुर यो त थुप्रै वेहरू भयो कि विच इज द बेस्ट वे बेस्ट वे चाहिँ मैले रेकमेन्ड गर्ने भनेको एउटा चाहिँ प्रोनाउन्सिएसन प्र्याक्टिस जुन कलिन्स भन्ने मैले सेयर गरेँ हजुरलाई प्र्याक्टिकली मैले इम्प्लिमेन्ट गरेर आएको चाहिँ एउटा त्यो हो एन्ड देन जस्तो सुन्ने बानी चाहिँ एकदम बसाल्नुपर्छ अडियो लेसन्स हुन्छ होइन अनलाइन पनि हामी विकेन्ड लाइक हुन्छ नि सिम्पल अडियो लेसन्स चाहिँ हामी फलो गर्न सक्छौँ अनलाइन पनि धेरै हुन्छ इङ्ग्लिस अडियो लेसन्स भनेर टाइप गर्नुभयो भने होइन त्यस्तो गर्न सकिन्छ अनि मेन कुरा भनेको अनलेस यु प्र्याक्टिस विथ समबडी होइन यो कुराहरू चाहिँ इम्प्रुभ हुँदैन इफ यु वान्ट टु रियली इम्प्रुभ योर स्पिच है इङ्ग्लिसमा अनि अब बच्चाहरू छ भने चाहिँ ट्राई स्पिकिङ विथ देम होइन अनि अर्को कुरा भनेको चाहिँ थेसरस चाहिँ मलाई एकदमै चित्त बुझेको र मलाई एकदमै हेल्पफुल अहिले किनभने मेरो चाहिँ अब धेरै राइटिङ नै हुन्छ होइन अनि यो राइटिङ गर्ने क्रममा चाहिँ अब मलाई म वर्ड्स रिसर्च गर्छु जो मैले भने नि सिनोनिमहरू एन्टोनिमहरू खोज्ने होइन मिनिङहरू खोज्न मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ थेसरस म धेरै नै युज गर्छु सो यसरी चाहिँ यु क्यान स्टार्ट होइन अलिक इम्प्लिमेन्ट गर्नुहोस् दुईवटा नट लाइक यो सबै कुरा गर्नुपर्छ भन्ने छैन होइन एउटा दुईवटा या तिनवटाबाट स्टार्ट गर्नुहोस् मेबी लिसनिङ टु समबडी होइन अनि अर्को एउटा मोटिभेसन अर्को एउटा इन्ट्रेस्टिङ हजुरलाई के हुनसक्छ भन्दाखेरि मोटिभेसनल स्पिचहरू धेरै नै हुन्छ है अनलाइन सो मोटिभेसनल स्पिच सुन्नुभयो भने पनि म चाहिँ प्लेयर्सको सुन्छु होइन स्पोर्ट्स प्लेयर्सको उहाँहरूको चाहिँ मलाई एकदमै कस्तो पावरफुल लाग्छ कि अनि उहाँहरूले भनेको कुराहरू शब्दहरू एभ्री वर्ड होइन एकदमै पावरफुल त्यसमा चाहिँ कमान्ड छ भोइसमा कमान्ड छ त्यसले गर्दाखेरि त्यसले पनि एकदमै मलाई अट्र्याक्ट गरिरहेको हुन्छ सो मोटिभेसनल स्पिच भनेर टाइप गर्नु भने धेरैको आउँछ
सो अब मेबी नट जस्ट अब लाइक अब स्पोर्ट्स प्लेयर्सकै हुनुपर्छ भने छैन। प्रियङ्का चोपडाको पनि मलाई एकदमै मन परेको मोटिभेसनल स्पिच है, प्रियङ्का चोपडाको पनि एकदमै राम्रो छ। अनि अब सो इङ्ग्लिसमै छ कि फुल इङ्ग्लिसमै छ, अनलाइन जानुभयो र धेरैजना अब होइन यु क्यान गो फर लाइक सेलिब्रिटी मोटिभेसनल स्पिच है। अनि त्यस्तै अब धेरै अब हजुरको फोनमै अब प्रोग्राम्स हेर्ने बानी छ भने यो धेरैजनाको छ, यु क्यान फलो होइन। एउटा चाहिँ अब मैले एकदम रेगुलरली फलो गर्ने भनेको ड्यान लक है। ड्यान लकको म यो के सेयिङ्सहरू चाहिँ एकदमै हेर्छु, उहाँको स्पिच मलाई एकदमै राम्रो लाग्छ होइन। सो इज अ डिजिटल मार्केटर टु, अनि बेन्टलीको ओनर पनि हो। सो ड्यान लकको चाहिँ म फलो गरिरहेको हुन्छु। अर्को भनेको भन्नुहोस् है, त के अर्को हुनसक्छ भन्दाखेरि या सो आफ्नो बच्चाहरूसँग प्र्याक्टिस नै हो सबभन्दा मेन कुरा। अनि न्यू वर्ड्स है, एभ्री डे न्यू वर्ड, त्यसको सिनोनिम, त्यसको मिनिङ टाइप गर्न चाहिँ सर्च गर्न चाहिँ हजुरले ट्राई गर्ने हुन्छ। हजुर रुट्स अब बेसबाटै स्टार्ट गर्ने होइन। अब जस्तो हामी यहाँहरूको पनि एक लेभलले फर्मल एजुकेसन सकिसकेको छ होइन। एट वान पोइन्ट यु अल ह्याभ लाइक एक्सपिरियन्स अफ डुइङ समथिङ इन लाइफ होइन। त्यो भन्दैमा हामीसँग एक्सपिरियन्स छ, हामी रुट्समा जानुहुन्छ भन्ने चाहिँ छैन होइन। हामी बेसबाटै स्टार्ट गर्ने, लाइक स्टार्टिङ अहिले जुन कन्टेन्ट राइटिङको क्लासमा आइएम स्टार्टिङ फ्रम द बेस के, म रुट्सबाटै हजुरलाई सिकाउँदैछु। त्यो भनेको चाहिँ हेर्नुहोस् है, ग्रामर कति कुराहरू हामीले बिर्सिसक्यौँ होइन। हामी बेस ग्रामरबाट स्टार्ट गर्दैछौँ हाम्रो कन्टेन्ट राइटिङको क्लास। सो रुट्सबाट जाने, बेसबाट जाने, एक्सपिरियन्स छ भन्दैमा सानो सानो कुराहरूलाई चाहिँ इग्नोर नगर्ने होइन। सो इभन अब वर्ड सर्चकोदेखि लिएर अब सानो अब भनौँ न स्पेलिङहरू रिसर्च गर्ने। जस्तो फर इक्जाम्पल है, इमेल लेख्नुहुन्छ, कसैको स्पेलिङ नै तपाईँले मिस्टेक गरिदिनु भयो भने अफेन्सिभ हुन्छ कि उहाँहरूलाई होइन। अनि हामी चाहिँ के गर्छौँ, यसको लागि चाहिँ हामी रिसर्च गरेर पत्ता लगाउँछौँ कि उहाँको राइट स्पेलिङ के हो है। जस्तो अब फर इक्जाम्पल मैले जेमिलाजीको JEMILA लेख्नुपर्ने ठाउँमा JAMILA लेख्यो भने जेमिलाजीलाई त रिस उठ्छ नि त, रिस उठ्छ कि उठ्दैन जेमिलाजी? हजुर एकदम धेरै हुन्छ है। सो हजुर मेरो पनि हुन्छ, सोफियाजीले पनि आई थिङ्क नोटिस गर्नु भएको छ होला। हामी दुवैजनाको फेरि कमन चाहिँ स्पेलिङ पनि कमन छ, नाम पनि कमन नै छ, SOFIA नै छ होइन। मेरो कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि SOPHIYA भनेर आइरहेको हुन्छ। इभन सर्टिफिकेट्समा नै स्पेलिङ मिस्टेक हुन्छ एन्ड आई गेट अफेन्डेड कि, मलाई चाहिँ अफेन्सिभ फिल हुन्छ है। किनभने सर्टिफिकेट भनेको त एउटा अफिसियल लेटर हो होइन। हुन्छ नि अब मेरो लागि त त्यो ठुलो कुरा हो नि त, कुनै एउटा केही कामको लागि सर्टिफिकेट पाउनु भनेको। सर्टिफिकेटमा नै स्पेलिङ मिस्टेक आइदिन्छ एन्ड आई गेट अफेन्डेड है। सो लर्निङ द रुट्स भनेको चाहिँ बेसदेखि जाने होइन, स्टार्टिङ फ्रम द स्पेलिङ मेबी, स्टार्टिङ फ्रम द वर्ड मेबी होइन। बेसिकदेखि नै हामीलाई चाहिँ आइडिया चाहिँ हुनुपर्छ भन्ने कुरा हो। मैले चाहिँ एउटा हामीले भोकाबुलाई भेट्यो भन्दाखेरि चाहिँ त्यसको लागि ग्रुपदेखि लर्निङ गर्ने कि फेरि खोज्ने कि भनेर बुझेर चाहिँ। हजुर होइन, लर्न रुट्स भन्ने बित्तिकै यु गो फ्रम द बेस कि, बिगिनर लेभलबाटै हामीले स्टार्ट गर्ने है। हजुर हस्, एनी अदर क्वेसन्स? ठिक छ है। ओके, अब हामी एउटा लास्ट स्लाइडमा जान्छौँ यतिखेर। अब एउटा पङ्क्चुएसनको गाइड छ द्याट आई विल सेयर विथ यु है, विच इज भेरी इम्पोर्टेन्ट है। अब यो कुराहरूमा पनि हामी चाहिँ एकदम नेग्लेक्ट गर्ने बानी छ हाम्रो। हाइफन होइन, जस्तो हामीले यो युज अफ हाइफन भन्ने कुरा थाहा हुँदैन होइन। फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिइहालेँ, सो बिफोर लेट्स गो वान बाई वान है त। अपोस्ट्रोफिसलाई करेक्ट तरिकाले लेख्ने हामीले होइन, यो इट्समा धेरै कन्फ्युज हुने भनेको होइन, इट्स र इट्समा है, इट इज इट्स होइन। सो यो कुराहरूमा हामी कन्फ्युज भइरहेको हुन्छौँ। अघि नै मैले म्यामको स्पेलिङ पनि देखाएँ हजुरहरूलाई होइन। यहाँनिर अपोस्ट्रोफी हामीले राखिदिरहेको हुँदैनौँ। सो अपोस्ट्रोफीहरू राख्नुपर्ने ठाउँमा चाहिँ राख्नै पर्छ। वी कान्ट इग्नोर दिस, वी कान्ट नेग्लेक्ट है। हामीले अभोइड गर्नु चाहिँ हुँदैन। यो कुराहरू एकदमै इम्पोर्टेन्ट। पङ्क्चुएसन चाहिँ एकदमै, यो मार्क्स एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो इङ्ग्लिस ग्रामरमा, राइटिङमा स्पेसली है। अनि झन् बिजनेस इमेल लेख्दै हुनुहुन्छ अथवा सिरियस राइटिङ गर्दै हुनुहुन्छ भने त दिज हुन्छ नि, दिज आर थिङ्स द्याट यु कान्ट इग्नोर एट अल के। सो यो एकदमै इम्पोर्टेन्ट हुन्छ अपोस्ट्रोफीको युज कहाँनिर गर्ने होइन। अनि कोटेसन मार्क्स होइन, जस्तो कोटेसन मार्कमा कस्तो हुन्छ भने डबल कोटेसन आउँछ होइन। जस्तो लेट मी राइट अ कोट है, अल्बर्ट आइन्स्टाइन सेज होइन। जस्तो फर इक्जाम्पल मैले कोटेसन राखिदिन्छु, लिटल नलेज इज भेरी
यो चाहिँ अब उहाँको भनाइ भयो होइन। कसैको सेइङ छ भने चाहिँ हामीले के गर्छौँ, जस्तो हेर्नुहोस् है, अल्बर्ट आइन्स्टाइन सेज कमा लिटल नलेज इज भेरी डेन्जरस होइन। कसैको सेइङ हामीले राख्दैछौँ, कुनै इम्पोर्टेन्ट लाइन होइन कसैको छ भन्दाखेरि वी आर एक्चुली गिभिङ क्रेडिट टु द्याट पर्सन के। अल्बर्ट आइन्स्टाइनले चाहिँ यस्तो भनेको थियो है भनेर हामीले राख्छौँ नि होइन, लिटल नलेज इज भेरी डेन्जरस। अब हामीले यहाँनिर चाहिँ अब यो चाहिँ मार्क राखिदिन्छौँ है, कोटेसन मार्क राखिदिन्छौँ होइन। अर्को भनेको एउटा चाहिँ इफ यु वान्ट टु हाइलाइट अ पर्टिकुलर वर्ड विदिन द्याट सेन्टेन्स, यो चाहिँ अब खासमा चाहिँ यो चाहिँ मैले हजुरलाई एक्जाम्पलको लागि देखाएको है। यहाँनिर जस्तो भेरी है, यो भेरी भन्ने वर्डलाई इफ आई वान्ट टु स्ट्रेस अन दिस पर्टिकुलर वर्ड वाट आई डु इज आई राइट अ सिङ्गल कोटेसन मार्क है। सो यहाँनिर यो होल सेन्टेन्समा डबल आउँछ, यसभित्र पनि देयर इज समथिङ द्याट यु वान्ट टु हाइलाइट, त्यो चाहिँ सिङ्गल कोटेसन हुन्छ। सो यस्तो यो चाहिँ एउटा एक्जाम्पल हो। यस्तो कति धेरै हुन्छ ग्रामरमा कुराहरू, हामीले चाहिँ यो अलिकति नेग्लेक्ट गरेर हुन्छौँ। सो कोटेसन मार्क्स चाहिँ कसरी युज गर्ने, कहाँनिर युज गर्ने। अर्को कुरा आयो हाइफनको कुरा आयो, हेर्नुहोस् है, थर्डमा चाहिँ हाइफनको कुरा छ। हाइफन चाहिँ अब कस्तो भने वर्ड कनेक्टेड हुन्छ कि हामीले होइन। एउटा इक्जाम्पल दिएँ है त मैले, जस्तो आई हेभ अ 3 year old डटर है, 3 year old, 3 years हुँदैन 3 year old हुन्छ। सो यहाँनिर चाहिँ आई सुड बी युजिङ हाइफन है। 3 year old यो कनेक्टेड वर्ड्स छ, कनेक्टेड वर्ड्समा चाहिँ मैले हाइफन राख्नुपर्छ। तर के गरेर हुन्छ, आई हेभ अ 3 year old डटर भने त्यतिकै सिम्पल तरिकाले लेखिदिएर हुन्छ, विच इज नट एक्सेप्टेड इन सिरियस राइटिङ है। अलिकति प्रोफेसनल राइटिङ गर्दै हुनुहुन्छ, कर्पोरेट पर्सपेक्टिभले प्रोफेसनल पर्सपेक्टिभले गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो कुराहरू, यस्तो ग्लिचेसहरू चाहिँ माफ हुँदैन है फेरि। सकेसम्म हामी करेक्ट हुने, कसैले आएर अब्जेक्ट त गर्दैन द्याट यु आर रङ भनेर चाहिँ भन्नु हुँदैन होइन। तर हामीलाई आफूलाई होइन इम्प्रुभ कसरी गर्ने, यस्तो यस्तो कुराहरूमा चाहिँ वी हेभ टु पे अटेन्सन है। हाइफनको युज कहाँनिर गर्ने, कति बेला गर्ने भन्ने कुराहरू भयो होइन। अनि कलन सेमी कलन पनि आउँछ, जस्तो कलन अनि त्यसपछि सेमी कलनहरू होइन। जस्तो यो यसको युज पनि कतिखेर कहाँनिर गर्ने, जस्तो यो कमा छ भने चाहिँ होइन वी आर ट्राइङ टु गिभ एक्जाम्पल्स के। फर एक्जाम्पल देयर आर मेनी टपिक्स इन कन्टेन्ट राइटिङ भनेर लेखेँ मैले, अनि त्यसपछि मैले यो युज गरेर यहाँ मैले देखाइदिइहालेँ त। देयर आर मेनी च्याप्टर्स इन कन्टेन्ट राइटिङ कोर्स है। त्यसपछि मैले यहाँनिर सेमिकोलन गरेँ अनि फर एक्जाम्पल बिजनेस राइटिङ होइन, त्यसपछि वेब राइटिङ अनि ब्लगिङ एट्सेट्रा। यहाँनिर सेमिकोलनको युज बुझ्नुभयो। हजुर एक्जाम्पल्स लेख्नुको लागि भयो होइन। अब कलन चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि तपाईँ एउटै टपिकमा कुरा गरिराख्नु भएको छ तर युआर हुन्छ नि चेन्जिङ द सेन्टेन्स है, त फ्रेज डिफ्रेन्ट गर्नु पऱ्यो भने चाहिँ वी युज कलन के। यो यसको म गाइड नै हजुरहरूलाई सेयर गर्छु है, पङ्क्चुएसन गाइड नै म हजुरहरूलाई सेयर गर्छु। प्लिज टेक यर टाइम टु गो थ्रु इट है। म आज अब यो क्लासपछि चाहिँ हजुरहरूलाई ग्रामरको यो स्लाइड्स पनि सेयर गर्छु, अनि आउट अफ द रिसोर्सेस आइ एम गोइङ टु सेयर यु अ लिस्ट अफ त्यो पङ्क्चुएसन मार्क्स अनि त्यसको युसेजहरू के हो भन्ने कुरा चाहिँ है। सो त्यो पनि हेल्पफुल हुनसक्छ हजुरलाई। कलन सेमी कलन कतिखेर युज गर्ने, सेमी कलन कतिखेर युज गर्ने भन्ने कुराहरू आउँछ है। अनि अर्को चाहिँ कस्तो छ भने हाम्रो यो जस्तो मैले यहाँनिर कोटेसन मार्क पछि फुल स्टप लेखेँ होइन। ब्रिटिसमा चाहिँ फुल स्टप बाहिर हुन्छ, अमेरिकनमा चाहिँ भित्र हुन्छ। हेभ यु एभर नोटिस दिस? अब यो चाहिँ म हजुरहरूलाई नै छोड्छु है, यो दिस इज अप टु यु। अब कुन चाहिँमा फोकस गर्न चाहनुहुन्छ होइन। मेरो लागि एकदमै कन्फ्युजिङ छ बिकज कति प्रोजेक्ट्समा चाहिँ आइएम अल्सो वर्किङ विथ ब्रिटिस काउन्सिल, अनि त्यसमा चाहिँ अब मैले चाहिँ अब भनौँ न ब्रिटिस नै बढी फोकस गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ अब राइटिङहरू चाहिँ मेरो अमेरिकन बढी फोकस हुनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ इट्स अप टु यु है। अब हजुरले चाहिँ अब कुनमा बढी फोकस गर्न चाहनुहुन्छ। डिफ्रेन्सेस छ है, अमेरिकन र ब्रिटिसमा सेम हुँदैन। जस्तो फुल स्टपको युज अमेरिकनमा भित्र हुन्छ अनि ब्रिटिसमा चाहिँ बाहिर हुन्छ। सो अब धेरै कन्सियस पनि नहुनुहोस् होइन इच एन्ड एभ्री कुरा। तर अब यो चाहिँ अब मैले थाहा पाएको कुरा भएर आई फेल्ट लाइक इट इज नेसेसरी टु सेयर विथ यु होइन। यो हजुरलाई पनि अब एउटा आइडिया होस् भन्ने कुरा हो है। सो यस्तो कुराहरू चाहिँ अलिकति रिसर्च गर्नुहोस्, अनि कस्तो खालको राइट यो सानो सानो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुहोस् भन्ने कुरा मात्रै हो मेरो है। अनि धेरै पङ्क्चुएसन मार्कहरू राखेर वाउ चाहिँ हुँदैन, आर्टिकल सकेसम्म अभोइड गर्ने। कतिखेर राख्ने भन्दाखेरि होइन, जस्तो इफ युआर लाइक गिभिङ क्रेडिट टु समबडी फर द सेयिङ होइन। अनि हामीले कस्तो हुन्छ भने राइटिङमा चाहिँ हामीले लिङ्क गर्छौँ, यो लिङ्क गर्न पनि म हजुरहरूलाई सिकाउँछु। सोफियाजीको इन्ट्रोडक्सनमा चाहिँ उहाँले चाहिँ एउटा
युट्युबको लिङ्क राख्नु भएको थियो। त्यो लिङ्कलाई चाहिँ मैले एकदमै सर्टकट वेमा राख्दैछु। यो चाहिँ म सोफियाजीसँग भोलि पनि कुरा गर्छु। आई थिङ्क हजुरले नोटिस पनि गर्नुभयो लिङ्क कसरी गर्ने भन्ने कुरा पनि म क्लासमा सिकाउँछु होइन। त्यो पार्टहरू आउँदैछ बिस्तारै। सो हामीले कुनै पनि भनौँ न भिडियोको लिङ्क सेयर गर्दैछौँ, कुनै पनि वेबसाइटको होइन URL सेयर गर्दैछौँ, कुनै पनि अथर कुनै पनि स्कलरको सेयिङहरूलाई राख्दैछौँ, त्यो भनेको चाहिँ हामीले क्रेडिबिलिटी दिनुपर्ने हुन्छ कि त्यस्तो बेलामा चाहिँ। जस्तो आई क्यान नट से लिटल नलेज इज भेरी डेन्जरस एन्ड कन्टिन्यू विथ माई राइटिङ है। हामीले अल्बर्ट आइन्स्टाइनलाई चाहिँ मेन्सन गर्नै पर्छ बिकज द्याट इज हिज सेयिङ अनि एकदमै पपुलर सेयिङ हो यो होइन। सो कसैको भनाइ चाहिँ वी क्यान जस्ट कपी एन्ड पेस्ट है। प्लेजरिजम भनिन्छ त्यसलाई। प्लेजरिजमको पनि च्याप्टर लास्टमा आउँछ कन्टेन्ट राइटिङमा। वी आर नट सपोज टु कपी एन्ड पेस्ट अदर्स सेन्टेन्सेस है। हामीले चाहिँ आफ्नै एउटा कम्पोजिसन चाहिँ बनाउनु पर्ने हुन्छ। यस्तो कुराहरूमा चाहिँ हामी अलिकति सिरियस हुनुपर्छ है। अनि जस्तो कलन सेमिकलनको म हजुरलाई पठाइदिन्छु। अनि कमा चाहिँ अर्को एउटा ब्लन्डर मिस्टेक हामीले गर्ने पाउनुहुन्छ है त। यो म डिलिट गर्दिनँ अहिले, एकछिन हजुरले हेर्नु होला। सो अब तल गएँ, यो स्क्रिन सानो देखिराख्नु भएको छ होला है, तर बुझिराख्नु भएको छ? स्क्रिन चाहिँ अलि धेरै सानो देखिरहेको छ। यस्तो गऱ्यो भने झन् सानो आउँछ। ल म हजुरलाई यो चाहिँ यो अगाडिको चाहिँ सायद आई थिङ्क भयो होला, म यो डिलिट गरिदिएँ। अब कमाको युज गर्ने है, यो पनि हामीले एकदमै इग्नोर गरेर हुन्छौँ। यो स्कुलमा पनि हामीले सिकेनौँ कि यो कस्तो भन्दाखेरि आई हेभ 3 क्लोज फ्रेन्ड्स होइन। फर इक्जाम्पल आई हेभ 3 क्लोज फ्रेन्ड्स। ल मैले लेखेँ है त, जमिला, सोफिया एन्ड कञ्चन। सो एउटा एक्जाम्पल मात्रै हजुरलाई दिएँ है। आई हेभ 3 क्लोज फ्रेन्ड्स सेमिकलन जमिला, सोफिया एन्ड कञ्चन। सो मैले एक्सप्रेस गरिरहेको छु कि मेरो 3जना चाहिँ मिल्ने साथीहरू हुनुहुन्छ होइन। उहाँहरूको नाम जमिला, सोफिया र कञ्चन हो। अब कमाको युज हेर्नुहोस् है। कमा यहाँ पनि आउँछ। हेभ यु एभर नोटिस दिस? यो कमा चाहिँ हामीले अभोइड गरेर हुन्छौँ। दिस इज आवर मिस्टेक। हामीले यो कमा नलेखिकन सोफिया एन्ड कञ्चन भनिदिन्छौँ होइन। त्यो चाहिँ हाम्रो मिस्टेक हो। कमा ह्याज टु बी देयर टु मेक इट टेक्निकली करेक्ट है। हामी अलिकति टेक्निकल साइडमा अलिक कुरा गरिरहेछौँ। यो कमा हामीले अभोइड गरेर हुन्छौँ है। नाउ अब यही क्वेसनलाई मैले लाइक ओके मैले एउटा क्वेसन राखेँ है। हु इज योर बेस्ट फ्रेन्ड? हु इज योर बेस्ट फ्रेन्ड? सो अप्सनमा मैले दिएँ जमिला, सोफिया और कञ्चन। सो यो मैले अप्सनमा राखेँ है। अब हेर्नुहोस् यो कमा ह्याज टु बी देयर। दिस कमा इज अलवेज नेग्लेक्टेड और अलवेज लाइक इग्नोर्ड होइन। हामीले लेख्दैनौँ, यो कमा गर्दैनौँ है। सो त्यो भनेको चाहिँ हामी टेक्निकली रङ छौँ हाम्रो राइटिङमा। यदि तपाईँ दुईवटा होइन कि 3टा अथवा 3टा भन्दा धेरै सब्जेक्ट अब्जेक्टको कुरा गरिराख्नु भएको छ भने त्यहाँनिर और भन्दा अगाडि पनि कमा आउनुपर्छ, एन्ड भन्दा अगाडि पनि कमा आउनुपर्छ। फर इक्जाम्पल यहाँनिर जम्मा 2जना मान्छेको नाम मात्र मैले मेन्सन गरेको हो भने चाहिँ कमा चाहिँदैन। सोफिया और कञ्चन भन्दाखेरि कमा चाहिएन। तर थर्ड पर्सन हुने बित्तिकै त्यहाँनिर कमा चाहिन्छ। बुझ्नुभयो? हजुर। यो भनेको चाहिँ हामीले रेगुलरली गर्ने मिस्टेक हो है। यो रेगुलरली गर्ने मिस्टेक हो। अब यो मिस्टेकहरूलाई डिटेक्ट गर्नको लागि, पत्ता लगाउनको लागि हामीसँग एप टुल्स पनि छ। वी विल टक अबाउट द्याट टुमोरो। तर म चाहिँ के भन्छु भन्दाखेरि फर्स्टमा आफै नै करेक्ट हुन ट्राई गर्ने होइन। सेल्फ तरिकाबाट क्रिएटिभिटी चाहिँ हामीले ल्याउन सक्नुपर्छ बिकज इट्स एन आर्ट। सो हामी चाहिँ टोटली टुल्स र एपमा चाहिँ रिलाइ नहुने। आजकल धेरै ब्लग पोस्ट, धेरै आर्टिकल्स चाहिँ यो टुलकै भरबाट लेखिन्छ होइन। हेमिङवे एपले नै कति कुरा डिटेक्ट गरिदिरहेको हुन्छ। सो योभन्दा पनि पहिला त हामीलाई बेस नलेज चाहिँ थाहा हुनुपर्छ। यस्तो यस्तो कुराहरूमा चाहिँ हामी पछाडि परिरहेको छौँ कि। सो हामीले आर्टिकल्स हेऱ्यो भने यस्तो कुराहरू चाहिँ हुँदैन त्यहाँनिर है। सो अब यहाँनिर चाहिँ कमा नछुटाउनु होला। यो सानो सानो एउटा एक्जाम्पल मात्रै मैले सेयर गरेको है। कमाको युजहरू भयो है। अब अर्को भनेको चाहिँ डिक्सनरीमा पनि धेरै आइडियाज पाउनु सक्नुहुन्छ हजुरहरूले है। अनि अब डाउट लागेमा रिराइट गर्ने होइन। पङ्क्चुएसन गाइडलाई मैले यहीँनिर सेयर गर्दैछु हजुरलाई। यो हेर्नुहोस् है, यो लिङ्क गर्दैछु मैले पङ्क्चुएसन गाइड। देख्नु भएको छ यहाँ यो स्लाइडमै छ। यो पङ्क्चुएसन गाइड भनेको छ नि। प्लिज गो थ्रु दिस लिङ्क। यहाँ क्लिक गर्नुभयो भने यहाँनिर एउटा आउँछ, लिङ्क आउँछ। एन्ड यो चाहिँ मैले यो बिजनेस राइटिङ गर्ने क्रममा सिकेको कुराहरू हो। यो चाहिँ मैले अब यो चाहिँ आउट अफ द रिसोर्सेस आइएम सेयरिङ। यो हेल्पफुल हुन्छ हजुरहरूलाई है। सो अब
अलरेडी राइटिङ गरिराख्नु भएकोहरूलाई त झनै हेल्पफुल हुन्छ. सो पङ्क्चुएसन गाइड एकचोटि राम्रोसँग सर जानुहोस्. अलिकति टाइम चाहिँ लाग्छ तर टेक योर टाइम. यसलाई चाहिँ अब रेफरेन्सको रूपमा राख्नुहोस्. पछि कुनै पोइन्टमा गएर राइटिङ गर्नु पऱ्यो भने पङ्क्चुएसनमा कन्फ्युज हुनुभयो, यो सानो सानो मार्क्समा कन्फ्युज हुनुभयो भने यु क्यान गो थ्रु दिस गाइड एन्ड दिस विल बी हेल्पफुल है. ओके, सो यहाँनिर मैले सेयर गरेको छु. यो लिङ्क गर्ने तरिका अब लास्ट एउटा पोइन्ट मैले कुरा निकाल्न चाहेँ है. सरी मैले फेरि आज पनि टाइम लिएँ हजुरहरूको. अब सकिहाल्यो. एउटा लास्ट क्वेसन म हजुरलाई गर्छु. यो जुन पङ्क्चुएसन गाइड भनेर मैले यहाँ अन्डरलाइन गरेर हाइलाइट गरेर यहाँनिर लिङ्कअप गरिदिएको छु नि, यो लिङ्कअप गर्ने तरिका थाहा छ हजुरहरूलाई? वर्ड प्रोसेसमा. ओके, अब यो सिम्पल हजुरले कुनै पनि जहाँ पनि गर्न सक्नुहुन्छ है. हजुरको अब भनौँ न वेबसाइटमा, स्लाइड्समा होइन, प्रेजेन्टेसन्स पिपिटीमा, यो वर्डमा जहाँ पनि गर्न सक्नुहुन्छ. यो सेम तरिका हो, डिफ्रेन्ट छैन है. जस्तो मैले यो पङ्क्चुएसन गाइडलाई चाहिँ कसरी लिङ्क गरिदिएँ भने भन्नुहोस् है त. म हजुरलाई एउटा देखाउँछु. अब यहाँनिर गरिदिएँ है मैले युज अफ पङ्क्चुएसन्स भनेको छ. अब म यो होल सेन्टेन्सलाई नै युज अफ पङ्क्चुएसन यो 3 वर्ड्सलाई नै मैले चाहिँ यहाँनिर केही लिङ्क गरिदिन लाग्छ. पहिला म यो खोलेर ओपन गरिदिइहाल्छु. सो पङ्क्चुएसन गाइड चाहिँ यो हो, मैले हजुरसँग सेयर गरेको यो हो है. सो यसमा चाहिँ यो प्लिज गो थ्रु दिस. यसमा यो हरेक मार्कको मिनिङ छ है. यसले के भन्छ, यसले के भन्छ. अनि अर्को कुरा चाहिँ यहाँ ब्रिटिस भर्सेस अमेरिकन स्टाइलको पनि छ डिफ्रेन्सेस. सो त्यसले गर्दा हेल्पफुल हुनसक्छ हजुरलाई. मैले चाहिँ अब धेरै जस्तो अहिले पनि यही नै रेफर गरेर हुन्छु राइटिङमा. सो पङ्क्चुएसन गाइड मैले चाहिँ यो युआरएललाई कपी गर्छु. हेर्नुहोस् है, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् ल. दिस इज क्वाइट इम्पोर्टेन्ट. रविजी हेरिराख्नु भएको छ है? ए थाहा छ है, त्यही त हजुरले अलरेडी डेफिनेटली अब गर्नुभएको छ यो होइन. हामीले चाहिँ अब यो लिङ्कअप चाहिँ धेरै गर्नुपर्ने हुन्छ. लिङ्किङ टु अदर वेबसाइट्स होइन, अरूहरूको वेबसाइटलाई पनि हामी लिङ्क गरेर राख्नुपर्ने हुन्छ. आफ्नै वेबसाइटलाई ल्यान्डिङ पेजमा राख्नुपर्ने हुन्छ. कल टु एक्सनको लागि आफ्नो कम्पनीको वेबसाइट राख्नुपर्ने हुन्छ. त्यस्तो बेलामा चाहिँ एकदमै काम आउँछ. सो वाट यु डु इज यु कपी दिस युआरएल है. अनि त्यसपछि गएर जहाँनिर तपाईँ यो लिङ्क गर्न चाहनुहुन्छ, सो युज अफ पङ्क्चुएसन्सलाई यसलाई हाइलाइट गर्नुहोस्. अनि यु क्यान आइदर राइट क्लिक है, राइट क्लिक गर्नुहोस्. अनि यहाँ पनि छ है एउटा सानो यो आइकन देख्नु भएको छ नि. ए सरी पक्नुहोस् है. ल हेर्नुहोस् है. सो मैले यो कपी गरेँ अघिनको युआरएल. अब मलाई चाहिँ यहाँ राख्नु छ त्यो लिङ्क, पर्टिकुलर लिङ्क है, युज अफ पङ्क्चुएसन्स. यहाँनिर चाहिँ मलाई त्यो लिङ्कलाई लगेर राख्नु छ, इन्सर्ट गर्नु छ भने यहाँ योलाई हाइलाइट गरेर आइदर आई क्यान डु राइट क्लिक अनि यहाँनिर लिङ्क गरेर हेर्नुहोस् है, लिङ्क गरेर एन्ड देन आई पेस्ट द युआरएल. मैले जुन पर्टिकुलर वेबसाइटको युआरएल लिएको छु त्यो युआरएललाई मैले यहाँ पेस्ट गरिदिन्छु एन्ड आई अप्लाई. अब हेर्नुहोस् है, डिफल्टली नै अन्डरलाइन हुन्छ अनि हाइलाइट हुन्छ, फोन्ट कलर चेन्ज हुन्छ. यो डिफल्टले नै गरिदिन्छ. सो दिस इज हाउ आई डु. अब यहाँनिर गर्नुभयो भने पङ्क्चुएसन गाइड है त्यहाँनिर नै आउँछ. अब हेर्नुहोस् अर्को तरिका भनेको चाहिँ यसलाई हाइलाइट गरिदिने अनि यस यो स्लाइडमा पनि हुन्छ, जहाँ पनि हुन्छ. हजुरले अब ड्राइभको डकुमेन्टमा गर्दै हुनुहुन्छ भने त्यहाँ पनि हुन्छ एउटा सानो आइकन. यो इन्सर्ट लिङ्कको आइकन देख्नुभयो, सबैले देखिराख्नु भएको छ है. जसले गर्नु भएको छैन अहिलेसम्म यो अप्लाई, यो इन्सर्ट लिङ्कलाई क्लिक गरिदिने अनि यहाँ पङ्क्चुएसन गाइडको यहाँ कपीको अनि अघि नै युआरएल जुन कपी गरेको थियो त्यसलाई यहाँनिर पेस्ट गरिदिने एन्ड देन यो अप्लाई. अप्लाई गरिसकेपछि के हुन्छ, यसले अटोमेटिक होइन फन्ट कलर पनि चेन्ज गरिदिन्छ र अन्डरलाइन पनि गरिदिन्छ. यसरी चाहिँ लिङ्क. अब भ्युवर्सलाई चाहिँ के सजिलो हुन्छ भन्दाखेरि रिडर्सलाई चाहिँ उहाँले अब तपाईँले के को बारेमा कुरा गर्दै हुनुहुन्छ, युज अफ पङ्क्चुएसन्स के हो पङ्क्चुएसन्स भन्ने बित्तिकै दे क्यान गो थ्रु दिस साइट होइन, यहाँनिर जान सक्यो. बुझ्नुभयो? हजुर. सो दिस कुड बी हेल्पफुल होइन. तपाईँहरूले कुनै पनि राइटिङ गर्नुहुन्छ भने यो चाहिँ हेल्पफुल. इभन मैले ब्लग लिङ्कहरू सेयर गर्दाखेरि पनि यसरी नै गरिरहेको हुन्छु, धेरै नै लिङ्क गरिदिरहेको हुन्छु. सजिलो हुन्छ, रिडर्सले बुझिहाल्नुहुन्छ यहाँनिर यो हाइलाइट हुने बित्तिकै. सो यो कुराहरू चाहिँ हामी यहाँ ध्यानमा राख्छौँ. सो बेसिक इङ्ग्लिस ग्रामर होइन, हामीले रुट्सकै कुरा गऱ्यौँ. सो कति कुराहरू चाहिँ हामीले अब भनौँ न बिर्सिसक्यौँ होइन, पछाडि छोडिसक्यौँ बिकज वी हेभ मुभड अन होइन. अब यो स्कुलमा सिकेको कुराहरू आज चाहिँ अलिकति रिभिजन जस्तो भयो हजुरलाई. सो एनी क्वेसन एट दि एन्ड? सो वी आर डन फर टुडेज क्लास है. केही क्वेसन छ हजुरहरूको? हजुर हस्, थ्याङ्क यू.
कसैको कोही क्वेसन छ भने प्लिज भन्नु होला, अदरवाइज हामी आजको लागि यति नै गर्छौँ। अनि भोलिबाट चाहिँ है, भोलि चाहिँ सबैजना ल्यापटपमै आउनुहोस् भन्न चाहन्छु म, किनभने अब यो कतिपय टुल्स एप्स चाहिँ अब मोबाइल फ्रेन्डली हुँदैन होइन। सो सक्नुहुन्छ भने हजुरहरू डेस्कटपमै आउनु होला, के अरे पिसीमै आउनु होला, सजिलो हुन्छ, डेस्कटप फ्रेन्डली हुन्छ। भोलि चाहिँ हामी टुल्सको, प्र्याक्टिकल टुल्सको कुराहरू गर्छौँ एन्ड हामी इम्प्लिमेन्ट पनि गर्छौँ त्यसलाई। सो आजको लागि यति नै। अब हजुर सबैजनाले इन्ट्रोडक्सनको एडिटेड भर्जन पनि पाइसक्नु भएको छ, प्लिज गो थ्रु इट। अनि सिम्पल इन्ट्रोडक्सन दिनुभएको छ सबैजनाले, त्यसलाई पनि अलिकति हल्का चेन्जेसहरू राख्दैछु। आजकै ग्रामरकै च्याप्टरमा हामीले जे कुराहरू गऱ्यौँ त्यो कुराहरू त्यहाँनिर कतिको लागु भएको छ होइन, क्या त्यो एडिटेड भर्जनमा के डिफ्रेन्सेस पाउनुभयो अलिकति हेर्नु होला। त्यसको केही फिडब्याक छ भने मलाई दिनु होला। सिरियस फिडब्याक मेरो इन्ट्रोडक्सन पार्टमा केही पनि छैन, अब मेन असाइनमेन्टहरू त आउन बाँकी नै छ। भोलि हामी टुल्सको च्याप्टर गरिसकेपछि 500 वर्ड्सको असाइनमेन्ट हजुरहरूलाई म दिनेछु भोलि आफ्टर द क्लास। सो आजको लागि यति नै है। आई विल सी यु अल टुमोरो एट 7 हुन्छ। Thank you so much. थ्याङ्क यू, नमस्ते, गुड नाइट, बाई। Good night. Thank you. Yes.